हाम्रो पार्टीको राजनीति लोकतन्त्र, लोकतान्त्रिक प्रणाली, त्यस प्रणालीलाई सुदृढीकरण लोकतान्त्रिक प्रक्रिया र ती मार्फत अगाडि बढ्ने। हाम्रो राजनीति जनतालाई अनेक प्रकारका भ्रम, अन्योल, अशिक्षा, पछौटेपनबाट मुक्त गर्ने र जनतालाई सचेत गर्दै, सङ्गठित गर्दै विभिन्न प्रकारका फाटो ल्याउन खोज्छन् जनताका बिचमा। ती फाटो ल्याउन खोज्ने कुराहरूलाई पराजित गर्दै विभिन्न नाममा फाटो ल्याउन खोज्छन्। जातका नाउँमा, भूगोलका नाउँमा, धर्मका नाउँमा, संस्कृतिका नाउँमा, अनेक नाउँमा, विभिन्न समुदायका नाउँमा फाटो ल्याउन खोज्छन्। प्रकृतिमा विविधता बिल्कुल स्वाभाविक हो, भिन्नता बिल्कुल स्वाभाविक हो। त्यो द्वन्द्वको विषय होइन, त्यो सम्पन्नताको, समृद्धिको, हाम्रो गौरवको विषय हुनुपर्छ। हाम्रो सम्पन्नताको विषय हुनुपर्छ। हाम्रो त्यो साझा सम्पदा हो भन्ने हामीले ठान्नुपर्छ, सम्पत्ति हो भन्ने ठान्नुपर्छ। र ती कुराहरूलाई हामीले एकताको बाधक होइन। त्यसै कारण हामीलाई सुदृढ एकता चाहियो, किनभने विविधता छ। विविधता भएन भने म आफैमा एकता गर्नुपर्छ र पर्दैन नि, म त एक्लै छँदैछु। मैले एकता गर्नु पर्यो भने अर्कोसँग कुरा गर्ने बित्तिकै मैले एकता कि फाटो भन्ने त्यहाँबाट पैदा हुन्छ। हामीमा विविधता छ, सामाजिक विविधता छ, विभिन्न प्रकारका विविधताहरू छन्। हो, यी विविधता भएकै हुनाले हामीलाई सबभन्दा बढी एकता चाहिएको छ। हाम्रो एकताको राजनीति। हामी ठुला ठुला छिमेकीका बीचको भू राजनैतिक स्थितिमा छ। त्यसकारण हामीलाई एकता चाहिएको छ। यो सानो देश विभाजित हुनु हुँदैन। एकजुट भएर हामीले हाम्रा छिमेकीहरू, हाम्रा मित्रहरू, वैदेशिक हाम्रा सबै मित्रहरू सबैसँग पनि एक आवाज भएर एकताबद्ध ढङ्गले हामी प्रस्तुत गर्नुपर्छ। त्यसकारण हामीलाई एकता चाहिएको छ। हाम्रो राजनीति त्यो राजनीति हो। यसरी हामी एकताको राजनीति, राष्ट्रिय एकताको राजनीति, विविधतामा एकताको राजनीति। अघि भर्खरै गाउनुभयो, पूर्वको माया पश्चिमलाई, पश्चिमको माया पूर्वलाई, पहाडको माया तराईलाई, तराईको माया पहाडलाई। कहिले कहिले मधेस भनेर पनि गाउनुभयो कि क्या हो? एउटै कुरा हो। अब कसैले मधेस भन्न मन लाग्दा मधेस भन्छ, कसैले तराई भन्छ। जे होस्, सबैतिरका एउटा पेसा व्यवसायका मान्छेको माया अर्को पेसा व्यवसायकालाई, एउटा भूगोलका जनताको माया अर्को भूगोलका मान्छेलाई, सबैको माया सबैलाई। त्यसै भएर हामी एकताबद्ध हुन्छौँ। र हामीलाई एकता किन चाहियो भन्दा हाम्रो राष्ट्र जोगाउनका लागि, राष्ट्रको सार्वभौमसत्ता जोगाउनका लागि, हाम्रो स्वाधीनता जोगाउनका लागि, राष्ट्रिय हितहरू जोगाउन, भौगोलिक अखण्डता जोगाउन हामीलाई राष्ट्रिय एकता चाहियो। त्यसकारण हाम्रो राजनीति भनेको एकताको राजनीति। कसैको राजनीति बेग्लै हुन्छ। राजनीति सबै एउटै हुँदैन। माके पार्टी, माने पार्टी हेर्नुहोस् न, त्यो एकताको होइन, फाटोवादी पार्टी हो। फाटोको खेती गर्छ। राष्ट्रियताको मतलब छैन। राष्ट्रिय सम्प्रभुता, सार्वभौमसत्ताको मतलब छैन। स्वाधीनताको मतलब छैन। भौगोलिक अखण्डताको मतलब छैन। राष्ट्रिय हितको मतलब छैन। राष्ट्रिय स्वाभिमानको मतलब छैन। तर त्यसलाई धुजा धुजा पार्ने खेतीको मतलब छ। मलाई कुनै कमेन्ट गर्नु छैन। अघि भर्खर म माने पार्टीको यसो हेर्दै थिएँ। पदाधिकारी पार्टी भएछ। पदाधिकारी अलिकति ठाउँ भरिया छैन, किनभने मान्छे खोज्दै हुनुहुन्छ उहाँहरू। कोही बिकाउको माल कतै छ कि कसैलाई तान्न सकिन्छ कि, यो पद दिन्छु भनेर तान्न सकिन्छ कि, खोज्दै हुनुहुन्छ। तर त्यो पुरा भएको छ। हाम्रो राजनीति त्यस्तो होइन। हाम्रो राजनीति आन्दोलनलाई विभाजित गर्ने होइन, एकताबद्ध गर्ने राजनीति हो।
हामी अचम्म लाग्छ, हामी कसैका पार्टी कार्यालय कब्जा गर्न जाँदैनौँ, कसैका सम्पत्ति कब्जा गर्न जाँदैनौँ, कसैका फाइल कब्जा गर्न जाँदैनौँ। राज्य सत्ताको दुरुपयोग गराएर त्यसको आडमा राजनीति गर्न खोज्दैनौँ। आज प्रहरीलाई कानुन उल्लङ्घन गर्ने एउटा संयन्त्रको रूपमा सत्ता पक्षले प्रयोग गरिरहेको छ। कार्यालयमा आएर ताला लगाउने, विधिवत औपचारिक वैधानिक कर्मचारी सङ्गठनको कार्यालयमा 2-4 मान्छेहरू कस्ता मती गाउने, एउटा कार्यालय पनि खोल्न सक्दैन, अर्काको कार्यालयमा आएर लेखेर कार्यालय पनि खोल्न नसक्ने, अरूका कार्यालयमा आएर सरकार कस्तो फेरि त्यस्ता कुराका पछाडि लागेर पुलिस पठाएर 70 जना नेताहरूलाई त्यहाँबाट गिरफ्तार गर्छ। लाज शरम पनि अलिकति हुनुपर्छ नि। अनि गएर ताला लगाउँछ, तपाईँहरूको विवाद रहेछ। अनि विवाद सिंहदरबारबाट खडा गराइदिएको विवाद होइन, बालुवाटारबाट खडा गराइदिएको विवाद होइन, आफै आएको विवाद हो। र त्यो घटकहरू भन्ने छ नि, 5वटा घटकले सिर्जना गराएको विवाद होइन र। यस्तो ज्यादती लोकतन्त्रका नाममा आज उनीहरूको पार्टीको यसै कम्युनिस्ट आन्दोलनमा देखा परेको दक्षिणपन्थताको विरुद्धमा जुझ्ने अरे। काङ्ग्रेसका पछि हिँड्नु छ दक्षिणपन्थको विरुद्ध, दक्षिणपन्थको विरुद्ध, कम्युनिस्ट नाममा दक्षिणपन्थका विरुद्ध। अचानक हाम्रो राजनीति त्यस्तो राजनीति होइन, खिचोला झमेलाको राजनीति होइन, अर्काका कार्यालय कब्जा गर्न जाने होइन, सत्ताको दुरुपयोग गरेर राजनीति गर्न खोज्ने होइन, प्रहरी संयन्त्रको दुरुपयोग गर्न खोज्ने होइन। प्रहरीलाई कस्तो अप्ठ्यारो पारिदिएको छ हेर्नुहोस् त। हराएपछि नजाउँ पनि भएन ड्युटी, यो घर भनेको छ, त्यहाँ गएर ताला लगा भनेको छ, होइन भने दुर्गममा सरुवा गरिदिन्छ। यस्तो चाहिँ सरकार। त्यो महिला प्रहरीहरूलाई कति गाह्रो पर्यो होला, काखमा बच्चा छ, बच्चा ठुलो बच्चा पढ्दैछ त्यहाँ स्कुलमा, उसले सारिदिन्छ डोल्पा। अब बच्चा लिएर जानु कि छोडेर जानु कि कसलाई हेराएर जानु, सरकार छ यस्तो। शिक्षकलाई आफूतिर लागेन, लाग्छस् कि सरुवा गरौँ भन्छ र दुर्गममा सरुवा गर्छ। यिनीहरूको त मानवीय मन पनि छैन हो, मानवताभित्र छँदा पनि छैन। अलिकति संवेदनशीलता हुँदैन, अलिकति मानवीयता हुँदैन। यिनीहरूका छातीभित्र मुटु होइन ढुङ्गा राखेको छ, ढुङ्गा। त्यो पनि दर्शन ढुङ्गा भन्छ नि, त्यो छिप्पिएको सेतो सेतो। मानवीयता त्यसले कहाँबाट बुझ्छ? त्यस्तो यिनीहरूको मुटु छ छातीभित्र। मैले भन्न खोजेको कुरा यो होइन, यतापट्टि अलिकति गयो। तर मैले भन्न खोजेको हामीले गर्ने राजनीति, हाम्रो राजनीति देशका लागिको राजनीति हो, देशको राजनीति हो, देशप्रति समर्पित राजनीति हो। त्यसकारण जनताप्रति समर्पित राजनीति हो, जनताका समस्याहरू बुझ्ने, समाधान गर्ने, विकासको अभियानलाई अगाडि बढाउने राजनीति हो। यो देशको गरिबी हटाउने हो, अशिक्षा यहाँबाट हटाउने हो, बिमारी कोही नहुन्। हाम्रो नारा हो निरोगी नेपाल। नेपाललाई हामी निरोगी बनाउन चाहन्छौँ। त्यसै कारण दुनियाँमा कहीँ कसैले नगरेको 396वटा अस्पताल एकै दिन शिलान्यास देशमा। यस्तो क्याम्पेन दुनियाँमा सायद चल्दैन होला। त्यो क्याम्पेन नेपालमा चलाउँछ नेकपा एमाले। त्यो पार्टी हो जसले भुइँचालो जाँदा 1 महिनाको अभियानमा 27,276वटा अस्थायी घर निर्माण गरेर भूकम्प पीडितहरूलाई आवासका लागि तपाईँहरू हरेक त्यसमा खटेको हुनुपर्छ भन्ने मलाई लाग्छ। हरेक खट्नुभएको होला। त्यो अभियान जसले 13,000 स्कुल विद्यालय क्याम्पसहरू
स्वास्थ्य चौकीहरू अस्थायी निर्माण गरेर हस्तान्तरण गरेका छ। पठन पाठन चलाएको छ। अहिलेसम्म कतिपय ठाउँहरूमा तिनैमा पनि चलिराखेको हुनसक्छ जहाँ निर्माण कार्य चालु छ। हामीले 22,000 घरका भग्नावशेषहरू सफा गरेर राम्रो ठाउँहरू बनायौँ। हाम्रो नारा त्यति बेला के थियो? अशक्त, ज्येष्ठ नागरिक, बुढाबुढी भएका मान्छे, गर्भवती महिला, काखमा बच्चा भएको त्यस्तो महिला, अपाङ्गता भएका व्यक्तिहरू, यस्ताहरू, एकल महिला, यस्ताहरूलाई प्राथमिकता दिएर त्यस्ताका घर पहिले बनाएर उनीहरूको व्यवस्था गर्ने। पुनर्निर्माण गर्दा पनि त्यहाँ मानवीयताको प्रश्न आउँछ, त्यहाँ प्राथमिकताको प्रश्न आउँछ। तर अहिलेको सरकार त बाटा बनाउने कुरा बन्द गर्छ। 1400 बाटा क्यान्सल। अब बाटा नबन्ने भयो नेपालमा। अहिले जति टेन्डर लगाएका बहुवर्षीय आयोजनामा पहिले परेका हामीले गरिसकेका कामहरू छन् हो ती मात्रै चालु रहन्छन्। अहिले सुरु हुन लागेका टेन्डर भएका कुराहरू रद्द गरिएर 1400 बाटाहरू रद्द भएका छन्। अब रणनीतिक बाटा भनिएका हामीले सुरु गरेका ती 210वटा एकै दिन सुरु गरेका शिलान्यास गरेका बाटा लगायत बाटाहरू अब बन्दैन। अनि पैसा कता जान्छ? 5 लाख कार्यकर्तालाई दसैँ खर्च 10,000 दिने। यिनीहरूले कुरा चाहिँ बडो गजबसँग कुरा गर्दा रहेछ। मलाई मुखभरिको जवाफ दिएछन् आज एउटा मिडियामा। त्यो मुखभरिको जवाफ के भने मैले कसैका बा कसैका श्रीमती आदि इत्यादि अलिकति दुरुपयोग भयो कि मेडलले थाहा पाउने हो भने रुन्थे होला, विरोध गर्थे होला, जुलुस निकाल्थे होला। त बिचरा मेडल त के गर्छ? रुन्थ्यो होला मेडल। कस्ताका घाँटीमा जानु पर्यो भने मैले त्यो हिजो बोलेको थिएँ। आज उषा किरण भण्डारीलाई त दिया थियौ त, मदन भण्डारीको छोरीलाई त दिया थियौ त भनेर आज उषा किरणले मेडल थाप्दै गरेको एउटा फोटो छापेछ। उषा किरण भण्डारीलाई दिएको होइन, जननेता मदन भण्डारी जसले यस देशमा राजनीतिलाई अगाडि लानुभएको छ उहाँलाई मेडल दिएको थियो। उहाँ बितिसक्नु भएको हुनाले परिवारको कोही सदस्यले मेडल लिनु पर्थ्यो, त्यसकारण छोरी उषा किरण भण्डारीले लिएको, उहाँलाई दिएको होइन। हामी प्रचण्ड जस्तो आफ्नै छोरालाई दिने, उपराष्ट्रपति जस्तो आफ्नै छोरालाई दिने, आफ्नै श्रीमतीलाई दिने, अर्को जस्तो आफ्नै बालाई दिने, त्यस्तो खालको प्रसन्नवश मात्रै मैले कुरा भनेको। उषा किरण भण्डारीले मेडल पाउनु भएको होइन, उहाँलाई दिएको होइन। उहाँले आफ्ना पिताले प्राप्त गरेको मेडल, मरणोपरान्त प्राप्त गरेको मेडल कसैले त थाप्नु पर्यो नि। परिवारको कसैले थाप्नु परेन। थाप्न कसलाई पठाउने? बाख्रा पाठ पठाउने? गाई पठाउने? कसले ल्याइदिन्छ त्यो मेडल? छोरी गएर मेडल थापेर ल्याइदिनु। आज त्यो फोटो छापेर विद्या भण्डारीको छोरीलाई त दिया थियौ नि भनेर सम्माननीय राष्ट्रपतिजीले त्यहाँ घसेट्न खोजिएको छ। नेपाली जनताको स्मरण शक्ति कमजोर छ या अलमलमा पर्छन्, भ्रममा पर्छन् भनेर यो भ्रममा पार्ने कोसिस भएको छ। आज कति अप्ठ्यारो नलाग्यो, कति झुट बोल्न सक्या सार्वजनिक माध्यमबाट। यसो खुसुक कसैका काना पनि होइन क्या, खुलेआम सार्वजनिक माध्यमबाट यत्रो झुट सोझै कसरी गर्छ? यो पनि प्रसङ्गवश आइहाल्यो। मैले भन्न खोजेको कुरो के थियो र म के भनिराखेको थिएँ भने हामी देशको लागि राजनीति गर्छौँ। देशमा गरिबी छ, देशमा पछौटेपन छ, देशमा अशिक्षा छ। अहिले पनि अझैसम्म पनि केही बालबालिका स्कुल जान सकिरहेका छैन। हाम्रो चिन्ता त्यो हो र बीचमा हामीले भर्ना अभियान सञ्चालन गऱ्यौँ र ठुलो मात्रामा भर्ना दर बढायौँ। भर्ना दर ठुलो मात्रामा बढेर
विद्यालय छोड्ने बालबालिकाको सङ्ख्या बढ्यो। हामीले शैक्षिक अभिभावकत्व लिएर जनप्रतिनिधिहरूलाई शैक्षिक अभिभावकत्व लिन लगाएर प्रेरित गर्यो। कतिपय सङ्घ संस्थाका व्यक्तिहरूले शैक्षिक अभिभावकत्व लिएर ड्रप आउट हुने कुरालाई पनि रोके, इनरोलमेन्टलाई पनि बढाए, भर्ना दर पनि बढ्यो। हामीले आमाबाबुलाई प्रेरित गर्यौँ, तपाईँ पछौटेपन चाहनुहुन्न भने, गरिबी चाहनुहुन्न भने आफ्नो सन्तान अगाडि बढोस् र भोलि अरू जत्तिकै प्रतिस्पर्धी क्षमता राखोस् र अगाडि बढोस् भन्ने चाहनुहुन्छ भने कृपया पढाउनुहोस्। पढाएपछि हामी 15 वर्षमा गरिबी समाप्त त शिक्षाबाटै गर्न सक्छौँ। एउटा गरिबभन्दा गरिबको छोराछोरीलाई डाक्टर बनाइयो भने ऊ कसरी गरिब हुन्छ? गरिब हुँदै हुँदैन। उसलाई इन्जिनियर बनायो भने कसरी गरिब हुन्छ? गरिब हुँदै हुँदैन। उसलाई एउटा म्यानेजर बनायो भने कसरी गरिब हुन्छ? उसलाई एउटा वकिल बनायो भने कसरी गरिब हुन्छ? उसलाई राम्रो सिप दक्षता भएको त्यस्तो विज्ञ बनायो भने कसरी गरिब हुन्छ? त्यसकारण हामी गरिबी मेटाउन शिक्षा सबभन्दा ठुलो माध्यम हो। आज हामीले परिवर्तन ल्याउनका लागि यथास्थितिमा पनि जो मानिस अब विद्यालय जान सक्दैन, क्याम्पस जान सक्दैन, त्यो उमेरभन्दा कटिसकेको छ, उसलाई पनि व्यावसायिक तालिम दिन सक्छौँ, सिप विकास तालिम दिन सक्छौँ, अरू प्रकारका अवसरहरू उपलब्ध गराउन सक्छौँ, रोजगारीका अवसर उपलब्ध गराउन सक्छौँ, सस्तो ब्याजमा ऋण दिन सक्छौँ, साफ्टी दिन सक्छौँ, बिना धितो धरौटीको साफ्टी दिन सक्छौँ, ऋण दिन सक्छौँ ब्याङ्कबाट। त्यसरी रोजगारीका अवसरहरू सिर्जना गरेर मान्छेलाई उसको आर्थिक स्थितिमा परिवर्तन ल्याउन सक्छौँ। खरका छाना फुस्का छाना भइरहेको स्थिति छ भने चुने घरहरूलाई हामी टिन लगाइदिन्छौँ। सरकारको तर्फबाट हामीले एउटा अभियान सुरु गऱ्यौँ। हिमाल पहाड तराई सबै क्षेत्रमा पूर्व पश्चिम जहाँ जहाँ फुस्का छाना छन् लखेटिकन हामीले फुस्का छानालाई टिनका छानाबाट विस्थापित गरेका छौँ। अब देश फुस्का छानावाला घर नभएको देश हुन्छ नेपाल। त्यो अभियान हामीले चलाएका छौँ। जनता आवास कार्यक्रम अन्तर्गत यस वर्ष मात्रै 12,000 भन्दा बढी जनतालाई नयाँ घर, टोयलेट बाथरुम सहितका, किचन सहितका घरहरू फुस्का छाप्राहरूका ठाउँमा त्यस्ता घर बनाएर हस्तान्तरण गरेका छौँ। यतिकै हामी सरकारबाट हट्नु परे होइन नि। हामीले गरेको अपराध एउटा मात्रै हो र? कहिले चीनतिरबाट पनि बाटो खोलेको छ, कहिले नाकाबन्दीको मुकाबला गरेको छ, कहिले लिम्पियाधुरा लेपुले कालापानी पनि सामेल गरेर नक्सा बनाएको छ, कहिले विकासको लहर बनाएको छ। यता हेरो राजमार्ग उता हेरो, बाटो उता हेरो, पुलै पुल, धरहरा हेरो जुरुक्क उठ्या छ 2 वर्ष नपुग्दा। रानी पोखरी सुन्दर बनिएको छ, दरबार हाई स्कुल बनिएको छ, आर्मी हेडक्वार्टर बनिएको छ, सिंहदरबार बनिराखेको छ, बन्दैछ। संसद भवन इतिहासमा कहिले पनि आफ्नो संसद भवन थिएन, अहिले संसद भवन अब केही समयपछि तयार। सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजी हामीले बनाइदिएको नयाँ घरमा सर्दै हुनुहुन्छ 2-4। हामीले बनाइदिएको नयाँ घर सर्दै हुनुहुन्छ। एकपल्ट ताली बजाउनुहोस् न, खुसी हो कुरा। सर्दै हुनुहुन्छ। हामीले बनाएको, हाम्रो समयमा हामीले बनाएको, त्यसमा सर्दै हुनुहुन्छ। मलाई खुसी लाग्छ उहाँले रिबन काट्नुहुनेछ, बत्ती बाल्नुहुनेछ, उद्घाटन गर्नुहुनेछ। घर हामीले बनायौँ, रिबन उहाँले काट्नुहुन्छ। घर हामीले बनायौँ, बत्ती उहाँले बाल्नुहुन्छ। तार हामीले जोड्यौँ, प्लग सलग हामीले ठिक गऱ्यौँ, प्लग ठ्याक्क थिच्नु हुनेछ। यस्ता थुप्रै आयोजनाहरू, थुप्रै कामहरू छन् जो हामीले गऱ्यौँ। यही अपराध सही नसक्नु भएको यही हो। यसै कारण यो एमाले त सरकारमा अब 2 वर्ष टिक्ने हो भने बिचराहरूको सटर बन्द हुन्थ्यो। सटर 11 सटर राजनीतिक सटर छ नि, सटर राजनीतिको सटर बन्द हुन्थ्यो। त्यसै कारण हटाउनु पर्यो। हाम्रो उद्देश्य, हामी दमन गर्न गएनौँ, मान्छे कुट्न गएनौँ, गिरफ्तार गर्न गएनौँ, मुद्दा लगाउन गएनौँ। अहिलेको सरकारले जस्तो आइपुग्ने बित्तिकै हेर्नुहोस् त पहिलो काम के गर्छ?
भूमि समस्या समाधान आयोग विघटन, किनभने त्यसले सुकुम्बासीलाई धनी पूर्जा दिने हो। भूमि व्यवस्था समाधान, भूमिका समस्या समाधान गर्ने हो। त्यो भएपछि आँट दिए। पहिले आएर त्यो हतार राम्रो काम गरिराखेर राजदूत फिर्ता 11 जना पहिले नै नामकट। अहिले राम्रो काम गर्दै गरेका एक्सपर्टहरू, विद्वानहरू, पिएचडी गरेका डक्टरेट गरेका मान्छेहरू, विदेश मामिला सम्बन्धी दक्षता हासिल गरेका एम्बेसडरको रूपमा बेस्ट एम्बेसडर भनेर अवार्ड पाएका त्यस्ता मान्छेहरूलाई फिर्ता। अनि हामीले कहाँ छुट्याएको छ र आफ्ना पनि त फिर्ता गरेको छ नि भनेर पुरै समय सिद्धिएको, मैले म्याद बढाएर राखेको जापानको महामहिमलाई पनि फिर्ता गराएको समय पुरै सिद्धिया हो। अहिले त्यो पनि फिर्ता पठाएको छौँ भनेर उहाँको अब 7 दिनभित्र फर्किनुपर्छ। सेप्टेम्बर भर्खरै मात्रै थप्या हो, 7 दिनभित्र फर्कनै पर्थ्यो। अब त्यसलाई पनि फिर्ता बोलाएको भन्ने सूचीमा, किनभने त्यो पक्षपात गरेको छैन भनेर। कस्तो छली तरिका, कस्तो छली कुरा, यति साह्रो छली काम त किन गर्नुपर्छ? त्यो त पहिले नै टुङ्गो भइसकेको कुरा अहिले निर्णय गर्नुपर्छ, अहिले फिर्ता गर्नुपर्छ। सेप्टेम्बरभित्र आउने मान्छेको अहिले फिर्ता आउनु भन्ने निर्णय गर्नुपर्छ। जनता झुक्क्याउने। यिनीहरूले नेपाली जनतालाई कस्तो ठानेको छ? मैले कहिले कहिले भन्ने गर्छु, हामी सानो हुँदाखेरि त्यो एउटा खेल हुन्थ्यो, यसो औँलामा थुप्लाउने अनि यसो पार्ने, हेर यतापट्टि सर्यो भन्ने, अनि यसो गर्ने यतापट्टि सर्यो, फेरि यसो गर्ने वल्लापट्टि सर्यो भन्ने। यिनीहरूले जनतालाई त्यही ठानेका छन्, यसो पारो यता सर्यो, उसो गरौँ उता सर्यो भन्ने। जनतालाई त्यति सोझा ठानेका छन्। यो त केटाकेटीको खेल हो। जनताहरू ल्याउने तागत हुँदैन यस्ता कुरामा। त्यो सरकारले हाम्रो उद्देश्य भनेको देशबाट गरिबी हटाउने हो। गरिबी हटाउनका लागि के गर्नुपर्दछ? हामीले नीतिहरू लिएका छौँ। हाम्रा नीतिहरू लगानी ती ठाउँहरूमा गर्ने जहाँ रोजगारीको अवसर सिर्जना हुन्छ, जहाँ उत्पादन हुन्छ। उत्पादनका लागि उत्पादनका क्षेत्रहरूमा र रोजगारीका अवसरहरू सिर्जना गर्ने क्षेत्रहरूमा लगानी गर्ने। वैदेशिक सहायता ऋण केमा लिने भन्दा रोजगारीका अवसर सिर्जना गर्ने ठाउँ र त्यो उत्पादन बढाउने ठाउँ। उत्पादकत्व वृद्धि गर्ने, उत्पादन बढाउने र रोजगारीका अवसरहरू सिर्जना गर्ने। त्यसभित्र शिक्षा पर्न सक्छ, स्किल डेभलपमेन्ट पर्न सक्छ। वैदेशिक लगानी हामी त्यस्ता कुराहरूमा आकर्षित गर्छौँ जसले उत्पादन गर्छ र निर्यात गर्दछ, हाम्रो आयात घटाउँछ, निर्यात वृद्धि गर्छ। त्यस्ता क्षेत्रहरूमा, अरूले तोकिदिएका क्षेत्रमा होइन, हाम्रा प्राथमिकता र हाम्रा आवश्यकताका आधारमा मात्रै हामी वैदेशिक सहायता र ऋण स्वीकार लिन्छौँ। वैदेशिक लगानी त्यस्ता क्षेत्रहरूमा हामी आकर्षित गर्न चाहन्छौँ जो हाम्रा प्राथमिकता, हाम्रा आवश्यकतामा, हाम्रा हितका लागि, हाम्रो जनताको हितको लागि हुन सक्छ। तर अहिले त अन्तर्राष्ट्रिय सम्बन्ध बिगार्ने, छिमेक सम्बन्ध बिगार्ने, तनाव सिर्जना गर्ने कस्तो सरकार आयो यो त? कस्तो सरकार हो, कस्तो सरकार? अचम्म लाग्छ। सिस्नो जस्तो छ क्या, जता छोयो त्यतै। आउँदो चुनावमा यसलाई चाहिँ अलिकति तातो पानीमा खोले, तबसम्म यसले पोल्ने हो क्या न। खैर, त्यसै कारण हामीले कृषिको आधुनिकीकरणका कुरा गऱ्यौँ, कृषिको व्यावसायिकीकरणका कुरा गऱ्यौँ, कृषिमा विज्ञान र प्रविधिको प्रयोगको कुरा गऱ्यौँ, आधुनिकता कृषिमा मिसाउने, आधुनिक मल बिउ बिजन कसरी उत्पादन गर्ने, त्यसै गरी कीटनाशकहरू विषादीयुक्त होइन, कीटलाई मार्ने तर मान्छेको स्वास्थ्यलाई हानि नगर्ने त्यस्ता खालका विषादीहरू तयार गर्ने, बालीको सुरक्षा गर्ने,
बाली बढाउने, तर बढाउँदा मानव स्वास्थ्यलाई या त्यसको प्रतिकूल असर कतै पर्ने गरी होइन। पशुले खाने घाँसमा विषादी भयो भनेदेखि त्यो घाँस खाएर पशु बिरामी हुन्छ र पशुको दुध खाने, पशु दुग्ध प्रडक्ट खाने अरू मान्छेहरू बिरामी हुन्छ। त्यसकारण हामी बहुतै होसियारी साथ के गर्नुहुन्छ, के गर्नु हुँदैन, कसो गर्नुहुन्छ, कसो गर्नु हुँदैन, कसरी विकास हुन्छ, कस्तो विकास गर्नुपर्छ, ती कुरा बडो सचेतनताका साथ अगाडि बढाइरहेका थिए विथ भिजन। यी विचारहरूलाई भिजन भने के? मैले एकपल्ट एकजना नेतालाई सोधेको थिएँ, तपाईँ कस्तो नेता हो? मैले अलिकति राम्ररी बुझिनँ। बेलुका टन्न गङ्गाजल, बिहानभरि गीता पाठ, यो बेलुकातिर बेग्लै गङ्गाजल सांसारिक या लीला, भोलिपल्ट बिहान गीता पाठ, परलोक सुधार्ने कुरा, फेरि दिउँसो राजनीतिका कुरा पनि अलिअलि गरेर सुनिन्छ। तीनटा नाउमा खुट्टा हालेको त अचम्म लाग्छ। फेरि राजनीति गर्ने मान्छे एउटै गीता पाठ गरेर बस्नु सक्दैन। जनतालाई, देशलाई त स्वास्थ्य पनि चाहिन्छ होला, शिक्षा पनि चाहिन्छ होला, वन पनि चाहिन्छ होला, वातावरण चाहिन्छ होला, कृषि चाहिन्छ होला, उद्योग चाहिन्छ होला, व्यापार चाहिन्छ होला, कर नीति चाहिन्छ होला, अरू नीति चाहिन्छ होला। कि त अहिलेका अर्थमन्त्री जस्तो चाहियो नीति नफिति सुमु सुमु भैँसी हिँड्छ नि बालीबाट सुमु सुमु, किसानहरूलाई अलिक थाहा हुन्छ। त्यसै गरेर सुमु सुमु हिँडिदिएपछि त के नीति नफिति केही न केही। एउटा मैत्री हस्पिटल भन्ने थियो, त्यो मैत्री हस्पिटलमा 3वटा ब्याङ्कबाट उहाँहरूले बलजफ्ती 33 करोड रुपियाँ लोन लिनुभयो, ऋण लिनुभयो। अहिलेसम्म ब्याङ्क जेल खाएका छन्, हस्पिटल पनि छैन, ऋण लिने मान्छे भेटिन्छ, हस्पिटल के अरे उसले ब्याङ्कले बोल्न पनि सक्दैन, भन्न पनि सक्दैन। ती पावरफुल छन्, पावरफुल पनि जन्डु पावरफुल छन्, बोल्यो भने टोकिदिन्छ, चिथोडिदिन्छ। चुप्प लागेर आफ्ना कार्यालयमा बसेर मिटिङ गरिरहेकालाई त हमला गर्न जान्छन् भने मेरो खाएको ऋण तिर भन्दाखेरि के गर्न तिनीहरू सहिसक्न छन्, तिनीहरू छोइसक्न। त्यसै भएर ब्याङ्क लोन उठाउन पनि जान सक्दैन। अहिले पनि त्यत्तिकै होला त्यो, कुनै ब्याङ्क पनि तिनीहरूले सुनेर बुझ्दैन। अनि के का नीति अन्तर्गतै होइन, त मन परिसँग अराजकता, अलोकतान्त्रिकता, त्यसरी सरकार चल्न गइरहेको छ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, मैले सम्पूर्ण क्षेत्रका नीतिहरूको अहिले व्याख्या गर्न भ्याउँदिनँ, व्याख्या गर्न जरुरी पनि छैन अहिले, किनभने तपाईँहरूले काफी धेरै सुन्नुभएको छ, अध्ययन गर्नुभएको छ। हामीले बिचमा पनि थुप्रै कुराहरू अगाडि ल्याएका छौँ। हामीले गर्न खोजेका कुराहरू ती हुन् भन्ने कुरा मैले खालि स्मरण गराउन खोजेँ। त्यसका निम्ति हामीले पहिलो कुरा सामाजिक जीवनका सबै क्षेत्रमा क्रियाशील रहेका, सबै भूगोलमा बसोबास गर्ने, सबै पेसा व्यवसाय अपनाउने सबै समुदायका जनतालाई सचेत गर्नुपर्नेछ। देशको गन्तव्यप्रति सचेत गर्नुपर्छ हरेक जनतालाई। हामीसँग सबभन्दा ठुलो परिवर्तनको सामर्थ्य कहाँबाट पैदा हुन्छ भन्दा सचेत जनताबाट पैदा हुन्छ। जनताले मात्रै गर्न सक्छन् त्यो काम, तर कस्तो जनता? कतिवटा देशमा देख्नुभएको छ तपाईँहरूले, हामी सबैले देखेका छौँ। कम्युनिस्ट सिद्धान्त राम्रो हो, तर कम्युनिस्टहरू किनारामा फ्याँकिया छ। कतै कस्ता आएका छन्, कतै व्यापारी, कतै के। हामीले दुनियाँमा देख्यौँ कम्युनिस्ट नछानिने कस्ता कस्ता मान्छे चाहिँ राष्ट्रपतिमा छानिदिन्छ। देश बनाउँछु भन्ने, जनताका लागि सोच्ने, विश्वमा शान्तिका लागि सोच्ने ती मान्छेहरू पछाडि परे। तिनीहरूको कुरा सुनिँदैन र दुनियाँमा मसल देखाउनेहरू अनि छानिन्छ।
अनि दुनियाँ के हुन्छ? शान्ति कसरी स्थापना हुन्छ? हामी विश्व शान्तिका पक्षमा हुन्छौँ। शान्ति बिना मानव जाति कसरी सुखी हुन सक्छ? कसरी सुरक्षित हुन सक्छ? तर मान्छेका स्वार्थ, अहङ्कार, एउटा व्यक्ति विशेषका, एउटा राष्ट्र विशेषका स्वार्थ अहङ्कारमा आज विश्व शान्ति खलबलिन्छ। यही बोल्न पनि कतिपयलाई यति बोल्न पनि गाह्रो। नाकाबन्दी हुँदा त नाकाबन्दी भन्न नसक्ने चुप लागेर बस्नेहरू यस देशमा छन् भने, आफूलाई प्रजातन्त्रवादी भन्ने, क्रान्तिकारी भन्ने, अनेक भन्ने, तर नाकाबन्दी भयो, हामीमाथि नाकाबन्दी भएर अन्याय भयो, हाम्रो चुलो बलेन, हाम्रो गाडी चलेन, हाम्रा विद्यालय चलेनन्, हामीले औषधि पाएनौँ, हाम्रा बालबालिका अलपत्र परे, बुढाबुढी अलपत्र परे, बिमारीले उपचार पाएन, औषधि पाएन, नाकाबन्दी अन्त्य गर भनेर भन्नु त टाढाको कुरा। नाकाबन्दी भयो भन्न समेत नसकेर बोर्डरमा देखा परेका समस्या कतै पेट भोको छ, पाउरोटी खान पाएको छैन, पाउरोटी कसले बनाउने? कृष्ण पाउरोटी आफै बन्द कसले बनाउँछ? अनि पाउरोटी उद्योगहरू नै बन्द, कसले बनाउँछ? एकजना साथी मलाई भन्थे, ग्यास पाएन भने पनि चिया बनाएर खाइहालिन्छ भन्ठानेको त ग्यास नभएपछि त चिया कहाँबाट खानु? चाउचाउ पकाएर खाइन्छ, भात भएन भनेको चाउचाउ कहाँबाट पाउनु? चाउचाउ कहाँबाट पकाउनु? फेरि केही पनि नहुने रहेछ त्यो त। वास्तवमा हुँदैन। त्यस्तामा बोल्न नसक्नेले विश्व शान्तिका कुरा, विश्वमा हतियारको चाङ लागेको कुरा, विश्व शान्तिमा खतरा पैदा भएको कुरा, त्यो त गर्न सक्ने कुरै भएन। काम गराइ कस्तो छ? तराईतिर भन्छ एउटा चट मग्नी पट शादी भनेर। हिजो तपाईँहरूले देख्नुभयो होला नि, चट मग्नी पट शादी। एउटा मन्त्री फ्याट्ट तोकिएपछि नियुक्त गरिए, फ्याट्ट हतार शपथ ग्रहण गरिए, सुटकेस 3 छेउमा ल्याएर राखेर छ, लिएर एयरपोर्ट। क्या ताल! संयुक्त राष्ट्रसङ्घमा नेपालको प्रतिनिधित्व गर्न जाने, के प्रतिनिधित्व गर्ने, कसरी प्रतिनिधित्व गर्ने, के बोल्न जाने, के भन्न जाने, कपडाको ब्यागेज बोकेर संयुक्त राष्ट्रमा प्रतिनिधित्व हुन्छ? कपडाले गर्छ? टाई सुटले गर्छ प्रतिनिधित्व? खोइ त यार। प्लेनमा जाँदाखेरि सुतेर चिन्तन मनन गर्ने, विशिष्ट श्रेणीको सिटमा यसो ढल्केर आँखा चिम्लिएर घुर्दै सोच्दै नेपालले के भन्छ संयुक्त राष्ट्र? यो हालत छ देशको। संयुक्त राष्ट्रसङ्घको महासभा छ भन्ने कुरा 75 दिन थाहा नपाउने सरकार। हिजो धराष्ट्र सम्झियो संयुक्त राष्ट्रसङ्घ महासभा छ, महासभामा त जानुपर्छ। हिजो बिहानै थाहा भएछ। अस्ति सुरु भइसक्यो, हिजो बिहानै थाहा। संयुक्त राष्ट्रसङ्घ महासभा सुरु भइसक्यो। एकजना भाग्यमानलाई च्याप समातेर को अगाडि पर्यो, ठ्याक नियुक्ति, शपथ ग्रहण। यस तालले चलेको छ यो सरकार। खालि सरकार सञ्चालनको तरिका, सरकार सञ्चालनमा गम्भीरता के छ भन्ने कुरा कसरी छ? यस अवस्थालाई, यो दुःखद स्थिति हो देशका लागि। देशको यस्तो तीव्र विकासको दुनियाँमा आजको अझ कोभिडले थला पारेको स्थितिमा यसबाट सामना गर्दै अगाडि बढेर तीव्र विकासमा जानै पर्ने बाध्यता हाम्रो छ। धन्न हामीले आइटीको क्षेत्रमा डिजिटल नेपाल भनेर जुम सिस्टम सुरु गरेर, 4G सुरु गरेर अनेक हामीले केबल कार ओछ्याउने कुराहरूदेखि लिएर सहरको ब्युटिफिकेसनका लागि पनि, सजिलोका लागि पनि अब
टेलिफोनका तारहरू अन्डरग्राउन्ड लाने भनेर पाइपहरू घुसारेका घुसारे अहिलेसम्ममा सकिन लाग्थ्यो होला। चिन्ता नगर्नुहोस्। रानी पोखरी हामीले शिलान्यास गरेका थियौँ, फर्केर आउँदा इँटामा लेउ लागिरहेको रहेछ। देउसेउ पखालेर हामीले फेरि निर्माण गरेर सक्यौँ। मै बनाउँछु मेरो धराहरा भनेर मैले एउटा अभियान सुरु गरेको थिएँ। म छोडेर हिँड्दा जहाँ थियो त्यहीँ जस्ताको तस्तै ढलेको ढलै छ। विचित्रको स्थिति। आएर हामीले सुरु गरेर शुभारम्भ गर्यौँ। कस्तो आतिए भने केपी ओलीले शिलान्यास पनि सबै सिध्याउने भयो, बाटाका शिलान्यास पनि सबै सिध्याउने भयो, पुलका शिलान्यास पनि सिध्याउने भयो। खुरुखुरु निर्माण कार्य गरेर धमाधम निर्माण कार्य सम्पन्न गरेर उद्घाटन गरेको गरेछ। उद्घाटन पनि सिध्याउने भयो। 1 महिनाहरू भएको भए अरू धेरै उद्घाटन भइसक्यो। तर व्यवधान अहिले त सरकारै बन्न सकेका छैन। मन्त्री नै पाउन नसकेका हो कि के नभएको। मन्त्री नै छैन भने के हालत होला। मन्त्री नै छैन। 75 दिनसम्म मन्त्री छैन। मन्त्रालय छन्, मन्त्री छैन। सचिवहरूले धेरैपल्ट मन्त्रीको स्वागतका लागि यस्ता पुष्पगुच्छाहरू बनाए। एउटा पुष्पगुच्छा आज बनाएर राख्छन्, कति बेर मन्त्री आउँदा भनेर त्यो ओइलाउँछ। फेरि अर्को दिन पुष्पगुच्छा बनाएर राख्छन्, त्यो ओइलाउँछ। माला उनेर राख्छन्, त्यो ओइलाउँछ। माला किनेर ल्याउँछन् त्यहाँ 32 पुतली के अरे या कमलादीबाट माला किनेर लान्छन् सचिवहरूले। मन्त्री आउँदैन, फेरि ओइलाउँछ। पछि बिचराहरूलाई त्यो बेरुजु होला भन्ने डर। मन्त्री आउँदैन। 2.5 महिनासम्म मन्त्री आउनु, मन्त्री नबन्नु। जसको कार्यकाल 15 महिना छैन, 2.5 महिना मन्त्री नै नबनिकन गयो। अब यो 14 महिनाभित्र मन्त्री बनाइसक्यो भने धन्यवाद छ सर। कमसे कम एउटा काम त हो। यस स्थितिलाई बदल्नका लागि तपाईहरुका जिल्ला कमिटीहरूले, तपाईहरुका क्षेत्रका संगठनहरूलाई, तपाईहरुका क्षेत्रका साथीहरूलाई सचेत गर्नुपर्छ, संगठित गर्नुपर्छ, गतिशील बनाउनुपर्छ र जनताका बीचमा पठाउनुपर्छ। त्यो पेशा व्यवसायसँग भनेको त्यही पेशा व्यवसायसँग मात्रै हुँदैन। तिनका अभिभावक हुन्छन्, तिनका परिवारका सदस्यहरू हुन्छन्, अरू पेशा व्यवसायसँग त्यसको सम्बन्ध हुन्छ। तिनका छोराछोरी हुन्छन्, तिनका बाआमा हुन्छन्, तिनका मामा माइजू हुन्छन्, तिनका भिनाजु हुन्छन्, तिनका साला साथी हुन्छन्, अरू अनेक हुन्छन्। ती सबै ठाउँतिर तपाईहरु पुग्नुपर्छ र तपाईहरुले यी संस्थाहरू जो इनको नेशनल नेटवर्क छ, यस्ता संस्थाहरू युवाहरू, विद्यार्थीहरू, मजदुरहरू, उद्यमी व्यवसायीहरू, अरू विभिन्न क्षेत्रहरू, यसलाई तपाईहरुले संगठित गरेर गतिशील बनाउनुपर्छ। संगठित र गतिशील। म तपाईहरुलाई संगठित गर्न, साथीहरूलाई सचेत बनाउन, त्यो सचेतनताका आधारमा पार्टीले ठीक ढङ्गले नीतिहरू अगाडि सारेको छ, ती नीतिका आधारमा संगठित हुन र अगाडि बढाउन म आग्रह गर्न चाहन्छु। पार्टीभित्र केही समस्याहरू देखा पर्न सक्छन्, अल्झाउने कुराहरू आउन सक्छन्, अगाडि बढ्न नदिने खालका प्रयासहरू फेरि पनि हुन सक्दैनन् भन्न सकिँदैन। अल्झाउने, अल्मल्याउने प्रयासहरू हुन सक्छन्। म तपाईहरुलाई भन्न चाहन्छु, अल्मल्याउने, अल्झाउने कुनै प्रकारका प्रयास, कुनैले के पढाउँदै हिँडेर कुनै अर्थ छैन। तपाईहरु दृढतापूर्वक पार्टी नीतिमा अगाडि बढ्नुस्, पार्टी निर्णयमा अगाडि बढ्नुस् र गतिशील आफू हुनुस्, अरूलाई पनि गतिशील बनाउनुस्। तपाईहरुका संगठनहरूले आफ्ना ठाउँबाट युवाहरूलाई, विद्यार्थीहरूलाई, मजदुरलाई, उद्यमी व्यवसायीहरू, विभिन्न क्षेत्रले ती क्षेत्रहरूलाई गतिशील बनाउनु। त्यहाँभित्र कुनै अन्यल रहनु हुँदैन, किनभने यो निरक्षर, कख चिन्न नपाएको, कुरो सुन्न नपाएको, बुझ्न नपाएको समुदाय होइन। यो सबै सचेत समुदायभित्र तपाईहरु काम गर्दै हुनुहुन्छ। त्यसकारण सचेत समुदायभित्र तपाईहरुले यो सचेतनतालाई लिएर जानुस् र अहिले चुनौतीको समयमा छ। एउटा उर्दूमा भन्छ,
हीरा पत्थरमा घोटिएपछि नै ऊ चाहिँ चिनिन्छ। त्यो उर्दूमा भन्छ खार लाती है हैन, पत्थर पे घिस्ने के बाद। पत्थरमा घोटिएपछि हीरा झन् चम्किलो भएर आउँछ। अहिलेको समय भनेको हामी पत्थरमा घोटिने समय छ, चुनौतीको समय छ। पार्टी फोड्न खोजेका छन्, टुक्र्याउन खोजेका छन्, सिद्ध्याउन खोजेका छन्। यस्तो बेलामा टुक्रिन दिने होइन, कमजोर हुन दिने होइन, विभाजित हुन दिने होइन, एकजुट भएर एकजुट बनाएर अगाडि बढाउने। एक दुईटा यताउता लाग्न सक्छ। के का लागि लागेका तपाईँहरू सोध्न के सोध्नु र? के का लागि तिमीहरू लाग्यो भनेर मैले यी मन्त्री खानैका लागि कुदेका, शेरबहादुरका पछि कुदेका, कङ्ग्रेसका पछि कुदेका, कम्युनिस्टको खोल ओढेका मन्त्रीका लागि कुदेका। मैले शेरबहादुर देउबाजीलाई पनि पार्लियामेन्टको रोस्टमबाटै आग्रह गरेँ, बाबा खान तपाईँका पछि कुदेका कुदैछन्। त्यति बेला 1 महिना भएको थियो। मैले भने 1 महिना भइसक्यो यिनीहरू तपाईँका पछि म्याउ म्याउ गर्दै कुदेको, किन दिनुहुन्न खाना? दिनुहोस् न कमसेकम। अब त 2.5 महिना भइसक्यो। म कराई छु, शेरबहादुरजी यिनीहरूलाई दिनुहोस् न। ती लफडा छ। एमालेसँग लड्नेहरूले कमसेकम आफू त एकताबद्ध भएर आउने, यो 5वटा कि के छन् नि गठबन्धन पञ्चायत गुट, यो पञ्चायत गुट चाहिँ कमसेकम एकजुट भएर आउने। एमाले जस्तो मजबुत शक्तिसँग लड्न यत्तिकै लिरिखेरी पाराले मन्त्रीमण्डल बनाउन नसक्ने, एमालेसँग लड्ने गफ दिने, मन्त्री परिषदको विस्तार गर्न नसक्ने, एमालेसँग लड्ने धाक लाउने। एकता देखियो त्यहाँ, एकता। हामी सरकार बनाउँ। भोलि हेर्नु होला, हामीले सरकार बनाउँदा 3 दिनभित्र हामी सरकार कम्प्लिट गरिसक्छौँ। उसै दिन पनि गर्न सक्छौँ, उति गरे। सरकार आएपछि हाम्रो पार्टी एकजुट, एक ढिक्का, एक विचारमा चलेको, एउटा विचारमा सङ्गठित भएको, एउटा उद्देश्यमा सङ्गठित भएको, एउटा उद्देश्यतर्फ, उद्देश्यलाई गन्तव्य बनाएर अगाडि बढेको पार्टी। त्यसकारण यसमा पदका लागिको मरिमेटाइ हुँदैन। केही प्रवृत्तिहरू पदका लागि मरिमेट्ने छन् भने पनि तिनीहरूलाई हामी कुनै प्रोत्साहित गर्दैनौँ। पदका लागि मरिमेट्ने मान्छे अन्तत गएर काम पनि लाग्दैन। पदका लागि जो मरिमेट्छ अन्तिममा गएर देश र जनताका लागि त्यो अडिन्छ भन्ने होइन। मैले भन्ने गरेको छु, प्राय निष्ठाका साथ काम गर्नुहोस्, इमानका साथ काम गर्नुहोस्, मती ठेगानमा राखेर काम गर्नुहोस्। सबभन्दा महत्त्वपूर्ण कुरा मती हो। बुद्धिले धेरै काम लिन थाल्नुभयो भने बुद्धि खेलाउँदा खेलाउँदा प्रचण्ड भइन्छ। बुद्धि खेलायो जाँदा जाँदै गर्ला। प्रधानमन्त्री हुन कुदे होइनन् प्रचण्ड। अहिले हेर्नुहोस् त बिचरा माधव नेपाल प्रचण्ड हुन के प्रधानमन्त्री हुन कुदे होइनन्। प्रधानमन्त्री हुन कुदे माधव नेपाल अहिले हेर्नुहोस् त। पार्टी त उनको पदाधिकारी पार्टी भएछ। माधव नेपाल नेकपा एकीकृत समाजवादीका अध्यक्ष। फुटेको यत्रो चोइटो एकीकृत, फुटेर चोइटो भएपछि एकीकृत हुँदो रहेछ। एकीकृत अध्यक्ष भनेपछि मैले यसो टिभीमा हेरेको, अध्यक्ष भनेका अध्यक्ष माधव नेपाल। अनि उहाँको पार्टीमा कस्ता छन्? 7 जनालाई त अहिले पार्टी बन्दैछ, उपाध्यक्ष पहिले चाहियो। माधव नेपालको सिद्धान्त फेरि उधारो होइन, नगदान। उहाँले सिकाएकै थियो नगदानगदी। 7 जना उपाध्यक्षले नगदानगदी दिए, ठ्याक्कै ठाउँका ठाउँ नगदानगदी उपाध्यक्ष 7 जना।
त्यसो गरेर हुँदैन रहेछ। 7 उपाध्यक्ष, विभिन्न जनसङ्गठनका घटकका विशेष जिल्ला कमिटीका पदाधिकारी साथीहरू र सम्पूर्ण यहाँ उपस्थित कमरेडहरू, साथीहरू, मलाई लाग्छ यसभन्दा अगाडि नै धेरै कुराहरू चर्चा भइसकेका छ। कमरेड रामबहादुर थापा, कमरेड ईश्वर पोखरेल, उहाँहरू बोलिसक्नु भएको छ। म यहाँ उपस्थित भएको यस कार्यक्रमलाई महत्त्व दिनका लागि जस्तो मात्रै भन्ने कुराहरू त साथीहरूले अगाडि भनिसक्नु भएको छ। त्यस बेलाले मैले विश्वास लिएको छु तपाईहरूलाई नयाँ एकताको, नयाँ गतिको, नयाँ आत्मविश्वासको सञ्चार गर्नेछ र तपाईहरू अझ उच्च मनोबलका साथ, सफलताप्रतिको विश्वासका साथ, हाम्रो पार्टीप्रतिको, हाम्रो आन्दोलनप्रतिको, यसको उज्जवल भविष्यप्रतिको अझ खँदिलो विश्वासका साथ तपाईहरू यस कार्यक्रमबाट फर्किनुहुनेछ। राजनीतिमा उतार चढावहरू भइरहन्छ। राजनीति समाजलाई कसरी राम्रो बनाउने भन्ने नीति हो, समाज सम्बन्धी नीति हो। सबै राजनीति राम्रो बनाउने, समाजलाई राम्रो बनाउने भन्ने मात्रै राजनीति हुँदैन। समाजलाई कसरी हेर्ने बेग्ला बेग्लै फरक फरक दृष्टिकोण हुन्छन्। कसैका दृष्टिकोण हुन्छन् जस्तो नेकपा एमालेको दृष्टिकोण छ। समाजलाई कसरी राम्रो बनाउने, कसरी समृद्ध बनाउने, कसरी सुखी बनाउने, कसरी शिक्षित बनाउने, कसरी स्वस्थ बनाउने। त्यसकारण हामी शिक्षा सम्बन्धी विशेष नारा, स्वास्थ्य सम्बन्धी विशेष नारा, कृषि सम्बन्धी विशेष नारा, अरू विविध क्षेत्रमा विशेष नारा दिन्छौँ र हामी देश कसरी बनाउन सकिन्छ भन्ने कुरामा चिन्तन गर्छौँ। त्यसकारण हाम्रो पार्टीको राजनीति देशको राजनीति, जनताको राजनीति, देशको सार्वभौम सत्ताको राजनीति, हाम्रो पार्टीको राजनीति, हाम्रो राष्ट्रिय स्वाभिमान र गौरवको राजनीति, हाम्रो पार्टीको राजनीति लोकतन्त्र, लोकतान्त्रिक प्रणाली, त्यस प्रणालीलाई सुदृढीकरण, लोकतान्त्रिक प्रक्रिया र ती मार्फत अगाडि बढ्ने। हाम्रो राजनीति जनतालाई अनेक प्रकारका भ्रम, अन्योल, अशिक्षा, पछौटेपनबाट मुक्त गर्ने र जनतालाई सचेत गर्दै, सङ्गठित गर्दै विभिन्न प्रकारका फाटो ल्याउन खोज्छन् जनताका बिचमा। ती फाटो ल्याउन खोज्ने कुराहरूलाई पराजित गर्दै विभिन्न नाममा फाटो ल्याउन खोज्छन्। जातका नाउँमा, भूगोलका नाउँमा, धर्मका नाउँमा, संस्कृतिका नाउँमा, अनेक नाउँमा, विभिन्न समुदायका नाउँमा फाटो ल्याउन खोज्छन्। प्रकृतिमा विविधता बिल्कुल स्वाभाविक हो, भिन्नता बिल्कुल स्वाभाविक हो। त्यो द्वन्द्वको विषय होइन, त्यो सम्पन्नताको, समृद्धिको, हाम्रो गौरवको विषय हुनुपर्छ। हाम्रो सम्पन्नताको विषय हुनुपर्छ। हाम्रो त्यो साझा सम्पदा हो भन्ने हामीले ठान्नुपर्छ, सम्पत्ति हो भन्ने ठान्नुपर्छ र ती कुराहरूलाई हामीले एकताको बाधक होइन। त्यसै कारण हामीलाई सुदृढ एकता चाहियो, किनभने विविधता छ। विविधता भएन भने म आफैमा एकता गर्नुपर्छ र पर्दैन नि, म त एक्लै छँदैछु। मैले एकता गर्नु पर्यो भने अर्कोसँग कुरा गर्ने बित्तिकै मैले एकता कि फाटो भन्ने त्यहाँबाट पैदा हुन्छ। हामीमा विविधता छ, सामाजिक विविधता छ, विभिन्न प्रकारका विविधताहरू छन्।
हो। यी विविधता भएकै हुनाले हामीलाई सबभन्दा बढी एकता चाहिएको छ। हाम्रो एकताको राजनीति। हामी ठुला ठुला छिमेकीका बीचको भू राजनैतिक स्थितिमा छौँ। त्यसकारण हामीलाई एकता चाहिएको छ। यो सानो देश विभाजित हुनु हुँदैन। एकजुट भएर हामीले हाम्रा छिमेकीहरू, हाम्रा मित्रहरू, वैदेशिक हाम्रा सबै मित्रहरू सबैसँग पनि एक आवाज भएर एकताबद्ध ढङ्गले हामी प्रस्तुत गर्नुपर्छ। त्यसकारण हामीलाई एकता चाहिएको छ। हाम्रो राजनीति त्यो राजनीति हो। यसरी हामी एकताको राजनीति, राष्ट्रिय एकताको राजनीति, विविधतामा एकताको राजनीति। अघि भर्खरै गाउनुभयो, पूर्वको माया पश्चिमलाई, पश्चिमको माया पूर्वलाई, पहाडको माया तराईलाई, तराईको माया पहाडलाई। कहिले कहिले मधेस भनेर पनि गाउनुभयो कि क्या हो? एउटै कुरा हो। अब कसैले मधेस भन्न मन लाग्दा मधेस भन्छ, कसैले तराई भन्छ। जे होस्, सबैतिरका एउटा पेसा व्यवसायका मान्छेको माया अर्को पेसा व्यवसायकालाई, एउटा भूगोलका जनताको माया अर्को भूगोलका मान्छेलाई, सबैको माया सबैलाई। त्यसै भएर हामी एकताबद्ध हुन्छौँ। र हामीलाई एकता किन चाहियो भन्दा हाम्रो राष्ट्र जोगाउनका लागि, राष्ट्रको सार्वभौमसत्ता जोगाउनका लागि, हाम्रो स्वाधीनता जोगाउनका लागि, राष्ट्रिय हितहरू जोगाउन, भौगोलिक अखण्डता जोगाउन हामीलाई राष्ट्रिय एकता छ। त्यसकारण हाम्रो राजनीति भनेको एकताको राजनीति। कसैको राजनीति बेग्लै हुन्छ। राजनीति सबै एउटै हुँदैन। माके पार्टी, माने पार्टी हेर्नुहोस्, त्यो एकताको होइन, फाटोवादी पार्टी हो। फाटोको खेती गर्छ। राष्ट्रियताको मतलब छैन। राष्ट्रिय सम्प्रभुता, सार्वभौमसत्ताको मतलब छैन। स्वाधीनताको मतलब छैन। भौगोलिक अखण्डताको मतलब छैन। राष्ट्रिय हितको मतलब छैन। राष्ट्रिय स्वाभिमानको मतलब छैन। तर त्यसलाई धुजा धुजा पार्ने खेतीको मतलब छ। मलाई कुनै कमेन्ट गर्नु छैन। अघि भर्खर म माने पार्टीको यसो हेर्दै थिएँ। पदाधिकारी पार्टी भएछ। पदाधिकारी अलिकति ठाउँ भरिया छैन, किनभने मान्छे खोज्दै हुनुहुन्छ उहाँहरू। कोही बिकाउको माल खोज्दै छ कि, कसैलाई तान्न सकिन्छ कि, यो पद दिन्छु भनेर तान्न सकिन्छ कि, खोज्दै हुनुहुन्छ। तर त्यो पुरा भएको छ। हाम्रो राजनीति त्यस्तो होइन। हाम्रो राजनीति आन्दोलनलाई विभाजित गर्ने होइन, एकताबद्ध गर्ने राजनीति हो। हामी अचम्म लाग्छ, हामी कसैका पार्टी कार्यालय कब्जा गर्न जाँदैनौँ, कसैका सम्पत्ति कब्जा गर्न जाँदैनौँ, कसैका फाइल कब्जा गर्न जाँदैनौँ। राज्य सत्ताको दुरुपयोग गराएर त्यसको आडमा राजनीति गर्न खोज्दैनौँ। आज प्रहरीलाई कानुन उल्लङ्घन गर्ने एउटा संयन्त्रको रूपमा सत्ता पक्षले प्रयोग गरिरहेको छ। कार्यालयमा आएर ताला लगाउने, विधिवत औपचारिक वैधानिक कर्मचारी सङ्गठनको कार्यालयमा 2-4 मान्छेहरू कस्ता मतिका हुने। एउटा कार्यालय पनि खोल्न सक्दैन। अर्काको कार्यालयमा आएर लेखेर कार्यालय पनि खोल्न नसक्ने, अरूका कार्यालयमा आएर सरकार कस्तो फेरि त्यस्ता कुराका पछाडि लागेर पुलिस पठाएर 70 जना नेताहरूलाई त्यहाँबाट गिरफ्तार गर्छ। लाज शरम पनि अलिकति हुनुपर्छ नि। अनि गएर ताला लगाउँछ, तपाईँहरूको विवाद रहेछ। अनि विवाद सिंहदरबारबाट खडा गराइदिएको विवाद होइन, बालुवाटारबाट खडा गराइदिएको विवाद होइन, आफै आएको विवाद हो। र त्यो घटकहरू भन्ने छैन, 5वटा घटकले सिर्जना गराएको विवाद होइन। यस्तो ज्यादती लोकतन्त्रका नाममा,
आज उनीहरूको पार्टीको यसो हेरेर कम्युनिस्ट आन्दोलनमा देखा परेको दक्षिणपन्थताको विरुद्धमा जुझ्ने अरे काङ्ग्रेसका पछि हिँड्नु छ दक्षिणपन्थको विरुद्ध कम्युनिस्ट नाममा दक्षिणपन्थका विरुद्ध अचाकली हो। हाम्रो राजनीति त्यस्तो राजनीति होइन, खिचोला झमेलाको राजनीति होइन, अर्काका कार्यालय कब्जा गर्न जाने होइन, सत्ताको दुरुपयोग गरेर राजनीति गर्न खोज्ने होइन, प्रहरी संयन्त्रको दुरुपयोग गर्न खोज्ने होइन। प्रहरीलाई कस्तो अप्ठ्यारो पारिदिएको छ हेर्नुहोस् त, हराएपछि नजाउँ पनि भएन ड्युटी, यो घर भनेको छ त्यहाँ गएर ताला लगा भनेको छ, होइन भने दुर्गममा सरुवा गरिदिन्छ, यस्तो जो सरकार। त्यो महिला प्रहरीहरूलाई कति गाह्रो पर्यो होला, काखमा बच्चा छ, बच्चा ठुलो बच्चा पढ्दैछ त्यहाँ स्कुलमा, उसले सार्दिन्छ डोल्पा, अब बच्चा लिएर जानु कि छोडेर जानु कि कसलाई हेराएर जानु, सरकार छ यस्तो। शिक्षकलाई आफूतिर लागेन, लाग्छस् कि सरुवा गरौँ भन्छ र दुर्गममा सरुवा गर्छ। यिनीहरूको त मानवीय मन पनि छैन हो, मानवताभित्र छँदा पनि छैन। अलिकति संवेदनशीलता हुँदैन, अलिकति मानवीयता हुँदैन। यिनीहरूका छातीभित्र मुटु होइन ढुङ्गा राखेको छ, ढुङ्गा। त्यो पनि दर्शन ढुङ्गा भन्छ नि, त्यो छिप्पिएको सेतो छ। मानवीयता त्यसले कहाँबाट बोल्छ, त्यस्तो यिनीहरूको मुटु छ छातीभित्र। मैले भन्न खोजेको कुरा यो होइन, यतापट्टि अलिकति गयो, तर मैले भन्न खोजेको हामीले गर्ने राजनीति, हाम्रो राजनीति देशका लागिको राजनीति हो, देशको राजनीति हो, देशप्रति समर्पित राजनीति हो। त्यसकारण जनताप्रति समर्पित राजनीति हो, जनताका समस्याहरू बुझ्ने, समाधान गर्ने, विकासको अभियानलाई अगाडि बढाउने राजनीति हो। यो देशको गरिबी हटाउने हो, अशिक्षा यहाँबाट हटाउने हो, बिमारी कोही नहुन्। हाम्रो नारा हो निरोगी नेपाल। नेपाललाई हामी निरोगी बनाउन चाहन्छौँ। त्यसै कारण दुनियाँमा कसैले नगरेको 396वटा अस्पताल एकै दिन शिलान्यास देशमा। यस्तो क्याम्पेन दुनियाँमा सायद चल्दैन होला, त्यो क्याम्पेन नेपालमा चलाउँछ नेकपा एमाले। त्यो पार्टी हो जसले भुइँचालो जाँदा 1 महिनाको अभियानमा 27,276वटा अस्थायी घर निर्माण गरेर भूकम्प पीडितहरूलाई आवासका लागि तपाईँहरू हरेक त्यसमा खटेको हुनुपर्छ भन्ने मलाई लाग्छ। हरेक खट्नु भएको होला त्यो अभियान, जसले 13,000 स्कुल, विद्यालय, क्याम्पसहरू, स्वास्थ्य चौकीहरू अस्थायी निर्माण गरेर हस्तान्तरण गरेको छ। पठन पाठन चलाएको छ अहिलेसम्म, कतिपय ठाउँहरूमा तिनैमा पनि चलिराखेको हुनसक्छ जहाँ निर्माण कार्य चालु छ। हामीले 22,000 घरका भग्नावशेषहरू सफा गरेर राम्रो ठाउँहरू बनायौँ। हाम्रो नारा त्यति बेला के थियो? अशक्त, ज्येष्ठ नागरिक, बुढाबुढी भएका मान्छे, गर्भवती महिला, काखमा बच्चा भएको त्यस्तो महिला, अपाङ्गता भएका व्यक्तिहरू, यस्ताहरू, एकल महिला, यस्ताहरूलाई प्राथमिकता दिएर त्यस्ताका घर पहिले बनाएर उनीहरूको व्यवस्था गर्ने। पुनर्निर्माण गर्दा पनि त्यहाँ मानवीयताको प्रश्न आउँछ, त्यहाँ प्राथमिकताको प्रश्न आउँछ। तर अहिलेको सरकार त बाटा बनाउने कुरा बन्द गर्छ। 1400 बाटा क्यान्सल। अब बाटा नबन्ने भयो नेपालमा। अहिले जति टेन्डर लगाएका बहुवर्षीय आयोजनामा पहिले परेका हामीले गरिसकेका कामहरू छन् हो ती मात्रै चालु रहन्छन्। अहिले सुरु हुन लागेका, टेन्डर हुन लागेका, टेन्डर भएका कुराहरू रद्द गरिएर 1400 बाटाहरू रद्द भएका छन्। अब रणनीतिक बाटा भनिएका हामीले सुरु गरेका ती 210वटा एकै दिन सुरु गरेका, शिलान्यास गरेका बाटा लगायत बाटाहरू अब बन्दैन। अनि पैसा कता जान्छ? 5 लाख
कार्यकर्तालाई दसैँ खर्च 10,000 दिने। यिनीहरूले कुरा चाहिँ बडो गजबसँग कुरा गर्दा रहेछ। मलाई मुखभरिको जवाफ दिएछन् आज एउटा मिडियामा। त्यो मुखभरिको जवाफ के भने मैले कसैका बा कसैका श्रीमती आदि इत्यादि अलिकति दुरुपयोग भयो कि मेडलले थाहा पाउने हो भने रुन्थे होला, विरोध गर्थे होला, जुलुस निकाल्थे होला, त बिचरा मेडल त के गर्छ, रुन्थ्यो होला मेडल। कस्ताका घाँटीमा जानु पर्यो भने मैले त्यो हिजो बोलेको थिएँ। आज उषा किरण भण्डारीलाई त दिया थियौ त, मदन भण्डारीको छोरीलाई त दिया थियौ त भनेर आज उषा किरणले मेडल थाप्दै गरेको एउटा फोटो छापेछ। उषा किरण भण्डारीलाई दिएको होइन, जननेता मदन भण्डारी जसले यस देशमा राजनीतिलाई अगाडि लानुभएको छ उहाँलाई मेडल दिएको थियो। उहाँ बितिसक्नु भएको हुनाले परिवारको कोही सदस्यले मेडल लिनु पर्थ्यो, त्यसकारण छोरी उषा किरण भण्डारीले लिएको, उहाँलाई दिएको होइन। हामी प्रचण्ड जस्तो आफ्नै छोरालाई दिने, उपराष्ट्रपति जस्तो आफ्नै छोरालाई दिने, आफ्नै श्रीमतीलाई दिने, अर्को जस्तो आफ्नै बालाई दिने, त्यस्तो खालको प्रसन्न बस मात्रै मैले कुरा भनेको। उषा किरण भण्डारीले मेडल पाउनु भएको होइन, उहाँलाई दिएको होइन, उहाँले आफ्ना पिताले प्राप्त गरेको मेडल, मरणोपरान्त प्राप्त गरेको मेडल कसैले त थाप्नु पर्यो नि, परिवारको कसैले थाप्नु परेन। थाप्न कसलाई पठाउने, बाख्रा पाठ पठाउने, गाई पठाउने, को पठाउने, कसले ल्याइदिन्छ त्यो मेडल? छोरी गएर मेडल थापेर ल्याइदिनु। आज त्यो फोटो छापेर विद्या भण्डारीको छोरीलाई त दिया थियौ नि भनेर सम्माननीय राष्ट्रपतिजीलाई त्यहाँ घसीट्न खोजिएको छ। नेपाली जनताको स्मरण शक्ति कमजोर छ या अलमलमा पर्छन्, भ्रममा पर्छन् भनेर यो भ्रममा पार्ने कोसिस भएको छ। आज कति अप्ठ्यारो नलाग्यो, कति झुट बोल्न सक्या सार्वजनिक माध्यमबाट। यसो खुसुक कसै काना पनि होइन क्या, खुलेआम सार्वजनिक माध्यमबाट यत्रो झुट सोले कसरी गर्छ? यो पनि प्रसङ्गवश आइहाल्यो। मैले भन्न खोजेको कुरो के थियो र म के भनिराखेको थिएँ भने हामी देशको लागि राजनीति गर्छौँ। देशमा गरिबी छ, देशमा पछौटेपन छ, देशमा अशिक्षा छ। अहिले पनि अझैसम्म पनि केही बालबालिका स्कुल जान सकिरहेका छैन। हाम्रो चिन्ता त्यो हो र बिचमा हामीले भर्ना अभियान सञ्चालन गऱ्यौँ र ठुलो मात्रामा भर्ना दर बढायौँ। भर्ना दर ठुलो मात्रामा बढेर विद्यालय छोड्ने बालबालिकाको सङ्ख्या बढ्यो। हामीले शैक्षिक अभिभावकत्व लिएर जनप्रतिनिधिहरूलाई शैक्षिक अभिभावकत्व लिन लगाएर प्रेरित गर्यो। कतिपय सङ्घ संस्थाका व्यक्तिहरूले शैक्षिक अभिभावकत्व लिएर ड्रप आउट हुने कुरालाई पनि रोके, इनरोलमेन्टलाई पनि बढाए, भर्ना दर पनि बढ्यो। हामीले आमाबाबुलाई प्रेरित गर्यौँ, तपाईँ पछौटेपन चाहनुहुन्न भने, गरिबी चाहनुहुन्न भने आफ्नो सन्तान अगाडि बढोस् र भोलि अरू जत्तिकै प्रतिस्पर्धी क्षमता राखोस् र अगाडि बढोस् भन्ने चाहनुहुन्छ भने कृपया पढाउनुहोस्। पढाएपछि हामी 15 वर्षमा गरिबी समाप्त त शिक्षाबाटै गर्न सक्छौँ। एउटा गरिबभन्दा गरिबको छोराछोरीलाई डाक्टर बनाइयो भने ऊ कसरी गरिब हुन्छ? गरिब हुँदै हुँदैन। उसलाई इन्जिनियर बनायो भने कसरी गरिब हुन्छ? गरिब हुँदै हुँदैन। उसलाई एउटा म्यानेजर बनायो भने कसरी गरिब हुन्छ? उसलाई एउटा वकिल बनायो भने कसरी गरिब हुन्छ? उसलाई राम्रो दक्षता भएको त्यस्तो विज्ञ बनायो भने कसरी गरिब हुन्छ? त्यसकारण हामी गरिबी मेटाउन शिक्षा सबभन्दा ठुलो माध्यम हो। आज हामीले परिवर्तन ल्याउनका लागि यथास्थितिमा पनि जो मानिस अब विद्यालय जान सक्दैन, क्याम्पस जान सक्दैन, त्यो उमेरभन्दा कटिसकेको छ, उसलाई पनि
व्यावसायिक तालिम दिन सक्छौँ, सिप विकास तालिम दिन सक्छौँ, अरू प्रकारका अवसरहरू उपलब्ध गराउन सक्छौँ, रोजगारीका अवसर उपलब्ध गराउन सक्छौँ, सस्तो ब्याजमा ऋण दिन सक्छौँ, साफ्टी दिन सक्छौँ, बिना धितो धरौटीको साफ्टी दिन सक्छौँ, ऋण दिन सक्छौँ ब्याङ्कबाट। त्यसरी रोजगारीका अवसरहरू सिर्जना गरेर मान्छेलाई उसको आर्थिक स्थितिमा परिवर्तन ल्याउन सक्छौँ। खरका छाना फुसका छाना भइरहेको स्थिति छ भने चुने घरहरूलाई हामी टिन लगाइदिन्छौँ। सरकारको तर्फबाट हामीले एउटा अभियान सुरु गऱ्यौँ। हिमाल पहाड तराई सबै क्षेत्रमा पुरा पस्यौँ, जहाँ जहाँ फुसका छाना छन् लखेटिकन हामीले फुसका छानालाई टिनका छानाबाट विस्थापित गरेका छौँ। अब देश फुसका छानावाला घर नभएको देश हुन्छ नेपाल। त्यो अभियान हामीले चलाएका छौँ। जनता आवास कार्यक्रम अन्तर्गत यस वर्ष मात्रै 12,000 भन्दा बढी जनतालाई नयाँ घर, टोयलेट बाथरुम सहितका, किचन सहितका घरहरू, फुसका छाप्राहरूका ठाउँमा त्यस्ता घर बनाएर हस्तान्तरण गरेका छौँ। यतिकै हामी सरकारबाट हट्नु परे होइन नि। हामीले गरेको अपराध एउटा मात्रै हो र? कहिले चीनतिरबाट पनि बाटो खोलेको छ, कहिले नाकाबन्दीको मुकाबला गरेको छ, कहिले लिम्पियाधुरा लेपुले काला पनि सामेल गरेर नक्सा बनाएको छ, कहिले विकासको लहर बनाएको छ। यता हेरो राजमार्ग उता हेरो, बाटो उता हेरो, पुलै पुल, धरहरा हेरो जुरुक्क उठ्या छ 2 वर्ष नपुग्दा। रानी पोखरी सुन्दर बनिएको छ, दरबार हाई स्कुल बनिएको छ, आर्मी हेडक्वार्टर बनिएको छ, सिंहदरबार बनिराखेको छ, बन्दैछ। संसद भवन इतिहासमा कहिले पनि आफ्नो संसद भवन थिएन, अहिले संसद भवन अब केही समयपछि तयार भयो। अब सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजी हामीले बनाइदिएको नयाँ घरमा सर्दै हुनुहुन्छ। 2-4 हामीले बनाइदिएको नयाँ घर सर्दै हुनुहुन्छ। एकपल्ट ताली बजाउनुहोस् न, खुसी हो। सर्दै हुनुहुन्छ। हामीले बनाएको, हाम्रो समयमा हामीले बनाएको, त्यसमा सर्दै हुन्छ। मलाई खुसी लाग्छ उहाँले रिबन काट्नुहुनेछ, बत्ती बाल्नुहुनेछ, उद्घाटन गर्नुहुनेछ। घर हामीले बनायौँ, रिबन उहाँले काट्नुहुन्छ। घर हामीले बनायौँ, बत्ती उहाँले बाल्नुहुन्छ। तार हामीले जोड्यौँ, प्लग सलग हामीले ठिक गऱ्यौँ, प्लग ठ्याक्क थिच्नुहुनेछ। यस्ता थुप्रै आयोजनाहरू, थुप्रै कामहरू छन् जो हामीले गऱ्यौँ। यही अपराध सही नसक्नु भएको यही हो। यसै कारण यो एमाले त सरकारमा अब 2 वर्ष टिक्ने हो भने बिचराहरूको सटर बन्द हुन्थ्यो। सटर 11 सटर राजनीतिक सटर छ नि, सटर राजनीतिको सटर बन्द हुन्थ्यो। त्यसै कारण हटाउनु पर्यो। हाम्रो उद्देश्य, हामी दमन गर्न गएनौँ, मान्छे कुट्न गएनौँ, गिरफ्तार गर्न गएनौँ, मुद्दा लगाउन गएनौँ। अहिलेको सरकारले जस्तो आइपुग्ने बित्तिकै हेर्नुहोस् त पहिलो काम के गर्छ? भूमि समस्या समाधान आयोग विघटन, किनभने त्यसले सुकुम्बासीलाई धनी पूर्जा दिने भयो। भूमि व्यवस्था समाधान, भूमिका समस्या समाधान गर्ने भयो। त्यो भएपछि आँट दिए। पहिले आएर त्यो हतार राम्रो काम गरिराखेर राजदूत फिर्ता 11 जना पहिले नै नामकट। अहिले राम्रो काम गर्दै गरेका एक्सपर्टहरू, विद्वानहरू, पिएचडी गरेका डक्टरेट गरेका मान्छेहरू, विदेश मामिला सम्बन्धी दक्षता हासिल गरेका, एम्बेसडरको रूपमा बेस्ट एम्बेसडर भनेर अवार्ड पाएका त्यस्ता मान्छेहरूलाई फिर्ता। अनि हामीले कहाँ छुट्याएको छ र? आफ्ना पनि त फिर्ता गरेको छ नि भनेर पुरै समय सिद्धिएको, मैले म्याद बढाएर राखेको जापानको माया ममिलाई पनि फिर्ता गराएको समय पुरै सिद्धिया हो। अहिले त्यो पनि फिर्ता पठाएको छौँ भनेर उहाँको अब 7 दिनभित्र फर्किनुपर्छ। सेप्टेम्बर भर्खरै मात्रै थप्या हो, 7 दिनभित्र फर्कनै पर्थ्यो। अब त्यसलाई पनि फिर्ता बोलाएको भन्ने सूचीमा, किनभने त्यो पक्षपात गरेको छैन भन्नलाई। कस्तो छली तरिका, कस्तो छली कुरा, यति साह्रो छली काम त किन गर्नुपर्ने? त्यो त पहिले नै टुङ्गो भइसकेको कुरा अहिले निर्णय गर्नुपर्छ, अहिले फिर्ता गर्नुपर्छ। सेप्टेम्बरभित्र आउने मान्छेको अहिले फिर्ता आउनु भन्ने निर्णय गर्नुपर्छ।
जनता झुक्क्याउने कुरो। यिनीहरूले नेपाली जनतालाई कस्तो ठानेको छ? मैले कहिले कहिले भन्ने गर्छु, हामी सानो हुँदाखेरि त्यो एउटा खेल हुन्थ्यो, यसो औँलामा थुप्लाउने अनि यसो पार्ने, हेर यतापट्टि सर्यो भन्ने, अनि यसो गर्ने यतापट्टि सर्यो भने, फेरि यसो गर्ने वल्लापट्टि सर्यो भन्ने। यिनीहरूले जनतालाई त्यही ठानेका छन्, यसो पार्यो यता सर्यो, उसो गऱ्यो उता सर्यो भन्ने। जनतालाई त्यति सोझा ठानेका छन्। यो त केटाकेटीको खेल हो। जनताहरूमा ल्याउने तागत हुँदैन यस्ता कुरामा। त्यो सरकारले हाम्रो उद्देश्य भनेको देशबाट गरिबी हटाउने हो। गरिबी हटाउनका लागि के गर्नुपर्दछ? हामीले नीतिहरू लिएका छौँ। हाम्रा नीतिहरू लगानी ती ठाउँहरूमा गर्ने जहाँ रोजगारीको अवसर सिर्जना हुन्छ, जहाँ उत्पादन हुन्छ। उत्पादनका लागि उत्पादनका क्षेत्रहरूमा र रोजगारीका अवसरहरू सिर्जना गर्ने क्षेत्रहरूमा लगानी गर्ने। वैदेशिक सहायता ऋण केमा लिने भन्दा रोजगारीका अवसर सिर्जना गर्ने ठाउँ र त्यो उत्पादन बढाउने ठाउँ। उत्पादकत्व वृद्धि गर्ने, उत्पादन बढाउने र रोजगारीका अवसरहरू सिर्जना गर्ने। त्यसभित्र शिक्षा पर्न सक्छ, स्किल डेभलपमेन्ट पर्न सक्छ। वैदेशिक लगानी हामी त्यस्ता कुराहरूमा आकर्षित गर्छौँ जसले उत्पादन गर्छ र निर्यात गर्दछ, हाम्रो आयात घटाउँछ, निर्यात वृद्धि गर्छ। त्यस्ता क्षेत्रहरूमा, अरूले तोकिदिएका क्षेत्रमा होइन, हाम्रा प्राथमिकता र हाम्रा आवश्यकताका आधारमा मात्रै हामी वैदेशिक सहायता र ऋण स्वीकार गर्छौँ, लिन्छौँ। वैदेशिक लगानी त्यस्ता क्षेत्रहरूमा हामी आकर्षित गर्न चाहन्छौँ जो हाम्रा प्राथमिकता, हाम्रा आवश्यकतामा, हाम्रा हितका लागि, हाम्रो जनताको हितको लागि हुन सक्छ। तर अहिले त अन्तर्राष्ट्रिय सम्बन्ध बिगार्ने, छिमेक सम्बन्ध बिगार्ने, तनाव सिर्जना गर्ने कस्तो सरकार आयो? यो त कस्तो सरकार हो? कस्तो सरकार? अचम्म लाग्छ। सिस्नो जस्तो छ क्या, जता छोयो त्यतै। आउँदो चुनावमा यसलाई चाहिँ अलिकति तातो पानीमा खोले, तबसम्म यसले पोल्ने हो क्या। खैर, त्यसै कारण हामीले कृषिको आधुनिकीकरणका कुरा गऱ्यौँ, कृषिको व्यावसायिकीकरणका कुरा गऱ्यौँ, कृषिमा विज्ञान र प्रविधिको प्रयोगको कुरा गऱ्यौँ, आधुनिकता कृषिमा मिसाउने, आधुनिक मल बिउ बिजन कसरी उत्पादन गर्ने, त्यसै गरी कीटनाशकहरू विषादीयुक्त होइन, कीटलाई मार्ने तर मान्छेको स्वास्थ्यलाई हानि नगर्ने, त्यस्ता खालका विषादीहरू तयार गर्ने। बालीको सुरक्षा गर्ने, बाली बढाउने तर बढाउँदा मानव स्वास्थ्यलाई या त्यसको प्रतिकूल असर कतै पर्ने गरी होइन। पशुले खाने घाँसमा विषादी भयो भनेदेखि त्यो घाँस खाएर पशु बिरामी हुन्छ र पशुको दुध खाने, पशु दुग्ध प्रडक्ट खाने अरू मान्छेहरू बिरामी हुन्छ। त्यसकारण हामी बहुतै होसियारी साथ के गर्नुहुन्छ, के गर्नु हुँदैन, कसो गर्नुहुन्छ, कसो गर्नु हुँदैन, कसरी विकास हुन्छ, कस्तो विकास गर्नुपर्छ, ती कुरा बडो सचेतनताका साथ अगाडि बढाइरहेका थियौँ विथ भिजन। यी विचारहरूलाई भिजन भने मैले एकपल्ट एकजना नेतालाई सोधेको थिएँ, तपाईँ कस्तो नेता हो? मैले अलिकति राम्ररी बुझिनँ। बेलुका टन्न गङ्गाजल, बिहानभरि गीता पाठ, यो बेलुकातिर बेग्लै गङ्गाजल, सांसारिक या लीला, भोलिपल्ट बिहान गीता पाठ, परलोक सुधार्ने कुरा, फेरि दिउँसो राजनीतिका कुरा पनि अलिअलि गरेर सुनिन्छ। तीनटा नाउमा खुट्टा हालेको त अचम्म लाग्छ। फेरि राजनीति गर्ने मान्छे
एउटै किताब पाठ गरेर बस्नु सक्दैन। जनतालाई, देशलाई त स्वास्थ्य पनि चाहिन्छ होला, शिक्षा पनि चाहिन्छ होला, वन पनि चाहिन्छ होला, वातावरण चाहिन्छ होला, कृषि चाहिन्छ होला, उद्योग चाहिन्छ होला, व्यापार चाहिन्छ होला, कर नीति चाहिन्छ होला, अरू नीति चाहिन्छ होला। कि त अहिलेका अर्थमन्त्री जस्तो चाहियो नीति नफेति सुमु सुमु भैँसी हिँड्छ नि बालीबाट सुमु सुमु किसानहरूलाई अलिक थाहा हुन्छ। त्यसै गरेर सुमु सुमु हिँडिदिएपछि त के नीति नफेति केही न केही। एउटा मैत्री हस्पिटल भन्ने थियो, त्यो मैत्री हस्पिटलमा 3वटा ब्याङ्कबाट उहाँहरूले बलजफ्ती 33 करोड रुपियाँ लोन लिनुभयो, ऋण लिनुभयो। अहिलेसम्म ब्याङ्क जेल खाएका छन्, हस्पिटल पनि छैन, ऋण लिने मान्छे भेटिन्छ, हस्पिटल के अरे उसले ब्याङ्कले बोल्न पनि सक्दैन, भन्न पनि सक्दैन। ती पावरफुल छन्, पावरफुल पनि जन्डु पावरफुल छन्, बोल्यो भने टोकिदिन्छ, चिथोडिदिन्छ। चुप्प लागेर आफ्नो कार्यालयमा बसेर मिटिङ गरिरहेकालाई त हमला गर्न जान्छन् भने मेरो खाएको ऋण तिर भन्दाखेरि के गर्न थिएन, सहिसक्न छन् तिनीहरू, छोइसक्न। त्यसै भएर ब्याङ्क लोन उठाउन पनि जान सक्दैन। अहिले पनि त्यत्तिकै होला त्यो, कुनै ब्याङ्क हो नि तिनीहरूले सुनेर बुझ्दैन। अनि के का नीति, नीति अन्तर्गतै होइन, त मन परिसम्म अराजकता, अलोकतान्त्रिकता, त्यसरी सरकार चल्न गइरहेको छ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, मैले सम्पूर्ण क्षेत्रका नीतिहरूको अहिले व्याख्या गर्न भ्याउँदिनँ, व्याख्या गर्न जरुरी पनि छैन अहिले, किनभने तपाईँहरूले काफी धेरै सुन्नुभएको छ, अध्ययन गर्नुभएको छ। हामीले बिचमा पनि थुप्रै कुराहरू अगाडि ल्याएका छौँ। हामीले गर्न खोजेका कुराहरू ती हुन् भन्ने कुरा मैले खालि स्मरण गराउन खोजेँ। त्यसका निम्ति हामीले पहिलो कुरा सामाजिक जीवनका सबै क्षेत्रमा क्रियाशील रहेका, सबै भूगोलमा बसोबास गर्ने, सबै पेसा व्यवसाय अपनाउने सबै समुदायका जनतालाई सचेत गर्नुपर्नेछ। देशको गन्तव्यप्रति सचेत गर्नुपर्छ हरेक जनतालाई। हामीसँग सबभन्दा ठुलो परिवर्तनको सामर्थ्य कहाँबाट पैदा हुन्छ भन्दा सचेत जनताबाट, जनताबाट पैदा हुन्छ। जनताले मात्रै गर्न सक्छन् त्यो काम। तर कस्तो जनता, कतिवटा देशमा देख्नुभएको छ तपाईँहरूले, हामी सबैले देखेका छौँ। कम्युनिस्ट सिद्धान्त राम्रो हो, तर कम्युनिस्टहरू किनारामा फ्याँकिया छ। कतै कस्ता आएका छन्, कतै व्यापारी, कतै के। हामीले दुनियाँमा देख्यौँ कम्युनिस्ट नछानिने कस्ता कस्ता मान्छे चाहिँ राष्ट्रपतिमा छानिदिन्छ। देश बनाउँछु भन्ने, जनताका लागि सोच्ने, विश्वमा शान्तिका लागि सोच्ने ती मान्छेहरू पछाडि परे। तिनीहरूको कुरा सुनिँदैन र दुनियाँमा मसल देखाउनेहरू अनि छानिन्छ। अनि दुनियाँ के हुन्छ, शान्ति कसरी स्थापना हुन्छ? हामी विश्व शान्तिका पक्षमा हुन्छौँ। शान्ति बिना मानव जाति कसरी सुखी हुन सक्छ, कसरी सुरक्षित हुन सक्छ? तर मान्छेका स्वार्थ, अहङ्कार, एउटा व्यक्ति विशेषका, एउटा राष्ट्र विशेषका स्वार्थ अहङ्कारमा आज विश्व शान्ति खलबलिन्छ। यही बोल्न पनि कतिपयलाई यति बोल्न पनि गाह्रो। नाकाबन्दी हुँदा त नाकाबन्दी भन्न नसक्ने चुप लागेर बस्नेहरू यस देशमा छन् भने, आफूलाई प्रजातन्त्रवादी भन्ने, क्रान्तिकारी भन्ने, अनेक भन्ने, तर नाकाबन्दी भयो, हामीमाथि नाकाबन्दी भएर अन्याय भयो, हाम्रो चुलो बलेन, हाम्रो गाडी चलेन, हाम्रा विद्यालय चलेनन्, हामीले औषधि पाएनौँ, हाम्रा बालबालिका अलपत्र परे, बुढाबुढी अलपत्र परे, बिमारीले उपचार पाएन, औषधि पाएन, नाकाबन्दी अन्त्य गर भनेर भन्नु त टाढाको कुरा। नाकाबन्दी भयो भन्न समेत नसकेर बोर्डरमा देखा परेका समस्या कतै पेट भोको छ, पाउरोटी खान पाएको छैन, पाउरोटी कसले बनाउने? कृष्ण पाउरोटी आफै बन्द कसले बनाउँछ? अनि पाउरोटी उद्योगहरू नै बन्द, कसले बनाउँछ? एकजना साथी मलाई भन्थे, ग्यास पाएन भने चिया बनाएर खाइहालिन्छ भन्ने ठानेको, त ग्यास नभएपछि त चिया कहाँबाट खानु?
चाउचाउ पकाएर खाइन्छ, भात भएन भनेको चाउचाउ कहाँबाट पाउनु, चाउचाउ कहाँबाट पकाउनु, फेरि केही पनि नहुने रहेछ त्यो त। वास्तवमा हुँदैन। त्यस्तामा बोल्न नसक्नेले विश्व शान्तिका कुरा, विश्वमा हतियारको चाङ लागेको कुरा, विश्व शान्तिमा खतरा पैदा भएको कुरा, त्यो त गर्न सक्ने कुरै भएन। काम गराइ कस्तो छ? तराईतिर भन्छ एउटा चटमङ्नी पटसादी भनेर। हिजो तपाईँहरूले देख्नुभयो होला नि, चटमङ्नी पटसादी। एउटा मन्त्री फ्याट्ट तोकिएपछि नियुक्त गरिए, फ्याट्ट हतार हतार शपथ ग्रहण गरिए, सुटकेस 3 छेउमा ल्याएर राखेर छ, लिएर हेर्को क्या ताल। संयुक्त राष्ट्रसङ्घमा नेपालको प्रतिनिधित्व गर्न जाने, के प्रतिनिधित्व गर्ने, कसरी प्रतिनिधित्व गर्ने, के बोल्न जाने, के भन्न जाने, कपडाको ब्यागेज बोकेर संयुक्त राष्ट्रमा प्रतिनिधित्व हुन्छ। कपडाले गर्छ, टाई सुटले गर्छ प्रतिनिधित्व, खोइ तयार। प्लेनमा जाँदाखेरि सुतेर चिन्तन मनन गर्ने, विशिष्ट श्रेणीको सिटमा यसो ढल्केर आँखा चिम्लिएर घुर्दै सोच्दै नेपालले के भन्छ संयुक्त राष्ट्र। यो हालत छ देशको। संयुक्त राष्ट्रसङ्घको महासभा छ भन्ने कुरा 75 दिन थाहा नपाउने सरकार। हिजो धराष्ट्र सम्झिएको संयुक्त राष्ट्रसङ्घ महासभा छ, महासभामा त जानुपर्छ। हिजो बिहानै थाहा भएछ। अस्ति सुरु भइसक्यो, हिजो बिहानै थाहा। संयुक्त राष्ट्रसङ्घ महासभा सुरु भइसक्यो। एकजना भाग्यमानलाई च्याप समातेर को अगाडि पर्यो, ठ्याक नियुक्ति, शपथ ग्रहण। यस तालले चढेको छ यो सरकार। खालि सरकार सञ्चालनको तरिका, सरकार सञ्चालनमा गम्भीरता के छ भन्ने कुरा कसरी छ? यस अवस्थालाई, यो दुःखद स्थिति हो देशका लागि। देशको यस्तो तीव्र विकासको दुनियाँमा आजको अझ कोभिडले थला पारेको स्थितिमा यसबाट सामना गर्दै अगाडि बढेर तीव्र विकासमा जानै पर्ने बाध्यता हाम्रो छ। धन्न हामीले आइटीको क्षेत्रमा डिजिटल नेपाल भनेर जुम सिस्टम सुरु गरेर, 4G सुरु गरेर अनेक हामीले केबल कार ओछ्याउने कुराहरूदेखि लिएर सहरको ब्युटिफिकेसनका लागि पनि, सजिलोका लागि पनि अब टेलिफोनका तारहरू अन्डरग्राउन्ड लाने भनेर पाइपहरू घुसारेका घुसारे अहिलेसम्ममा सकिन लाग्थ्यो होला। चिन्ता नगर्नुहोस्। रानी पोखरी हामीले शिलान्यास गरेका थियौँ, फर्केर आउँदा इँटामा लेउ लागिरहेको रहेछ, देउसेउ पखालेर हामीले फेरि निर्माण गरेर सक्यौँ। मै बनाउँछु मेरो धराहरा भनेर मैले एउटा अभियान सुरु गरेको थिएँ। म छोडेर हिँड्दा जहाँ थियो त्यहीँ जस्ताको तस्तै ढलेको ढलै छ, विचित्रको स्थिति। आएर हामीले सुरु गरेर शुभारम्भ गऱ्यौँ। कस्तो आतिए भने केपी ओलीले शिलान्यास पनि सबै सिध्याउने भयो, बाटाका शिलान्यास पनि सबै सिध्याउने भयो, पुलका शिलान्यास पनि सिध्याउने भयो। खुरुखुरु निर्माण कार्य गरेर धमाधम निर्माण कार्य सम्पन्न गरेर उद्घाटन गरेको गरेछ, उद्घाटन पनि सिध्याउने भयो। 1 महिनाहरू भएको भए अरू धेरै उद्घाटन भइसक्यो। तर व्यवधान अहिले त सरकारै बन्न सकेका छैन, मन्त्री नै पाउन नसकेका हो कि के नभएको। मन्त्री नै छैन भने के हालत होला? मन्त्री नै छैन, 75 दिनसम्म मन्त्री छैन, मन्त्रालय छन्, मन्त्री छैन।
सचिवहरूले धेरैपल्ट मन्त्रीको स्वागतका लागि यस्ता पुष्पगुच्छाहरू बनाए। एउटा पुष्पगुच्छा आज बनाएर राख्छन्, कति बेर मन्त्री आउँदा भन्दा त्यो ओइलाउँछ, फेरि अर्को दिन पुष्पगुच्छा बनाएर राख्छन्, त्यो ओइलाउँछ, माला उनेर राख्छन्, त्यो ओइलाउँछ, माला किनेर ल्याउँछन् त्यहाँ 32 पुतली के अरे या कमलादीबाट माला किनेर लान्छन् सचिवहरूले, मन्त्री आउँदैन, फेरि ओइलाउँछ। पछि बिचराहरूलाई त्यो बिल बेरुजु होला भन्ने डर, मन्त्री आउँदैन। 2.5 महिनासम्म मन्त्री आउनु, मन्त्री नबन्नु, जसको कार्यकाल 15 महिना छैन, 2.5 महिना मन्त्री नै नबनिकन गयो। अब यो 14 महिनाभित्र मन्त्री बनाइसक्यो भने धन्यवाद छ सर, कमसेकम एउटा काम त हो। यस स्थितिलाई बदल्नका लागि तपाईहरूका जिल्ला कमिटीहरूले, तपाईहरूका क्षेत्रका सङ्गठनहरूलाई, तपाईहरूका क्षेत्रका साथीहरूलाई सचेत गर्नुपर्छ, सङ्गठित गर्नुपर्छ, गतिशील बनाउनुपर्छ र जनताका बिचमा पठाउनुपर्छ। त्यो पेसा व्यवसायसँग भनेको त्यही पेसा व्यवसायसँग मात्रै हुँदैन, तिनका अभिभावक हुन्छन्, तिनका परिवारका सदस्यहरू हुन्छन्, अरू पेसा व्यवसायसँग त्यसको सम्बन्ध हुन्छ, तिनका छोराछोरी हुन्छन्, तिनका बाआमा हुन्छन्, तिनका मामा माइजू हुन्छन्, तिनका भिनाजु हुन्छन्, तिनका साला साथी हुन्छन्, अरू अनेक हुन्छन्। ती सबै ठाउँतिर तपाईँहरू पुग्नुपर्छ र तपाईँहरूले यी संस्थाहरू जो यिनको नेसनल नेटवर्क छ, यस्ता संस्थाहरू युवाहरू, विद्यार्थीहरू, मजदुरहरू, उद्यमी व्यवसायीहरू, अरू विभिन्न क्षेत्रहरू, यसलाई तपाईँहरूले सङ्गठित गरेर गतिशील बनाउनुपर्छ। सङ्गठित र गतिशील, म तपाईँहरूलाई सङ्गठित गर्न, साथीहरूलाई सचेत बनाउन, त्यो सचेतनताका आधारमा पार्टीले ठिक ढङ्गले नीतिहरू अगाडि सारेको छ, ती नीतिका आधारमा सङ्गठित हुन र अगाडि बढाउन म आग्रह गर्न चाहन्छु। पार्टीभित्र केही समस्याहरू देखा पर्न सक्छन्, अल्झाउने कुराहरू आउन सक्छन्, अगाडि बढ्न नदिने खालका प्रयासहरू फेरि पनि हुन सक्दैनन् भन्न सकिँदैन। अल्झाउने, अल्मल्याउने प्रयासहरू हुन सक्छन्। म तपाईँहरूलाई भन्न चाहन्छु, अल्मल्याउने, अल्झाउने कुनै प्रकारका प्रयास, कुनैले के पढाउँदै हिँडेर कुनै अर्थ छैन। तपाईँहरू दृढतापूर्वक पार्टी नीतिमा अगाडि बढ्नुहोस्, पार्टी निर्णयमा अगाडि बढ्नुहोस् र गतिशील आफू हुनुहोस्, अरूलाई पनि गतिशील बनाउनुहोस्। तपाईँहरूका सङ्गठनहरूले आफ्ना ठाउँबाट युवाहरूलाई, विद्यार्थीहरूलाई, मजदुरलाई, उद्यमी व्यवसायीहरू, विभिन्न क्षेत्रले ती क्षेत्रहरूलाई गतिशील बनाउनुपर्छ। त्यहाँभित्र कुनै अन्यल रहनु हुँदैन, किनभने यो निरक्षर, कख चिन्न नपाएको, कुरो सुन्न नपाएको, बुझ्न नपाएको समुदाय होइन। यो सबै सचेत समुदायभित्र तपाईँहरू काम गर्दै हुनुहुन्छ। त्यसकारण सचेत समुदायभित्र तपाईँहरूले यो सचेतनतालाई लिएर जानुहोस् र अहिले चुनौतीको समयमा छ। एउटा उर्दूमा भन्छ, हिरा पत्थरमा घोटिएपछि नै उचाइ चिनिन्छ। त्यो उर्दूमा भन्छ, खार लाती है हिना पत्थर पे घिस्ने के बाद। पत्थरमा घोटिएपछि हिरा झन् चम्किलो। अहिलेको समय भनेको हामी पत्थरमा घोटिने समय छ, चुनौतीको समय छ। पार्टी फोड्न खोजेका छन्, टुक्र्याउन खोजेका छन्, सिद्ध्याउन खोजेका छन्। यस्तो बेलामा टुक्रिन दिने होइन, कमजोर हुन दिने होइन, विभाजित हुन दिने होइन, एकजुट भएर, एकजुट बनाएर अगाडि बढाउने। एक दुईटा यताउता लाग्न सक्छ, के का लागि लागेका तपाईँहरू सोध्न, के सोध्नु र के का लागि तिमीहरू लाग्यो भनेर। मैले यी मन्त्री खानैका लागि कुदेका, शेरबहादुरका पछि कुदेका, कङ्ग्रेसका पछि कुदेका, कम्युनिस्टको खोल ओढेका मन्त्रीका लागि कुदेका। मैले शेरबहादुर देउबाजीलाई पनि पार्लियामेन्टको रोस्टमबाटै आग्रह गरेँ, बाबा खान तपाईँका पछि कुदेका कुदै छन्। त्यति बेला 1 महिना भएको थियो।
मैले भने 1 महिना भइसक्यो यिनीहरू तपाईँका पछि म्याउ म्याउ गर्दै कुदेको, किन दिनुहुन्न खाना? दिनुहोस् न कमसेकम। अब त 2.5 महिना भइसक्यो। म कराई छु शेरबहादुरजी, यिनीहरूलाई दिनुहोस् न। ती लफडा छ। एमालेसँग लड्नेहरूले कमसेकम आफू त एकताबद्ध भएर आउनु। यो 5वटा कि के छन् नि गठबन्धन पञ्चायत गुट, यो पञ्चायत गुट चाहिँ कमसेकम एकजुट भएर आउनु। एमाले जस्तो मजबुत शक्तिसँग लड्न यत्तिकै लिरिखेरी पाराले मन्त्रीमण्डल बनाउन नसक्ने एमालेसँग लड्ने गफ दिने, मन्त्री परिषदको विस्तार गर्न नसक्ने एमालेसँग लड्ने धाक लाउने। एकता देखियो त्यहाँ, एकता। हामी सरकार बनाउँ। भोलि हेर्नु होला, हामीले सरकार बनाउँदा 3 दिनभित्र हामी सरकार कम्प्लिट गरिसक्छौँ। उसै दिन पनि गर्न सक्छौँ। उति गरे सरकार आएपछि हाम्रो पार्टी एकजुट, एक ढिक्का, एक विचारमा चलेको, एउटा विचारमा सङ्गठित भएको, एउटा उद्देश्यमा सङ्गठित भएको, एउटा उद्देश्यतर्फ उद्देश्यलाई गन्तव्य बनाएर अगाडि बढेको पार्टी। त्यसकारण यसमा पदका लागिको मरिमेटाइ हुँदैन। केही प्रवृत्तिहरू पदका लागि मरिमेट्ने छन् भने पनि तिनीहरूलाई हामी कुनै प्रोत्साहित गर्दैनौँ। पदका लागि मरिमेट्ने मान्छे अन्तत गएर काम पनि लाग्दैन। पदका लागि जो मरिमेट्छ अन्तिममा गएर देश र जनताका लागि त्यो अडिन्छ भन्ने होइन। मैले भन्ने गरेको छु, प्राय निष्ठाका साथ काम गर्नुहोस्, इमानका साथ काम गर्नुहोस्, मती ठेगानमा राखेर काम गर्नुहोस्। सबभन्दा महत्त्वपूर्ण कुरा मती हो। बुद्धिले धेरै काम लिन थाल्नुभयो भने बुद्धि खेलाउँदा खेलाउँदा प्रचण्ड भइन्छ। बुद्धि खेलायो जाँदै गर्ला। प्रधानमन्त्री हुन कुद्या होइनन् प्रचण्ड। अहिले हेर्नुहोस् त बिचरा माधव नेपाल प्रचण्ड हुन के प्रधानमन्त्री हुन कुद्या होइनन्। प्रधानमन्त्री हुन कुद्या माधव नेपाल। अहिले हेर्नुहोस् त, पार्टी त उनको पदाधिकारी पार्टी भएछ। माधव नेपाल नेकपा एकीकृत समाजवादीको अध्यक्ष। फुटेको यत्रो चोइटो एकीकृत, फुटेर चोइटो भएपछि एकीकृत हुँदो रहेछ। एकीकृत अध्यक्ष भनेपछि मैले यसो टिभीमा हेरेको, अध्यक्ष भनेको अध्यक्ष माधव नेपाल। अनि उहाँको पार्टीमा कस्ता छन्? 7 जनालाई त अहिले पार्टी बन्दैछ, उपाध्यक्ष पहिले चाहियो। माधव नेपालको सिद्धान्त फेरि उधारो होइन, नगदान। उहाँले सिकाएकै थियो, नगदानगदी। 7 जना उपाध्यक्षले नगदानगदी दिए, ठ्याक्कै ठाउँका ठाउँ नगदानगदी उपाध्यक्ष 7 जना। यसो गरेर हुँदैन रहेछ। 7 जना उपाध्यक्ष।